राजनीतिको अखाडामा ब्यालेन्स आएको छ, जुन अघि तपाईँले लोकतन्त्रमा फुलेको फुल भन्नुभयो, मैले देख्दाखेरि यो फोहोरमा फुलेको गुलाब हो, ब्यालेन्स आएको छ, ब्यालेन्स आ यो लोकतन्त्रमा फुलेको गुलाब होइन, यो फोहोरमा फुलेको गुलाब हो। गुलाब त गुलाब हो, तर यो कहाँ फुलेको छ भन्दा फोहोरमा। अब तपाईँ त्यो गुलाबमा जानुभयो भनेदेखि त तपाईँ त फोहोर भएर गुज्रिनुपर्छ। अब यिनीहरू चाहिँ त्यो गुलाबलाई मन्दिरमा लगेर चढाउन चाहन्छन्। त्यो मन्दिर भनेको अफकोर्स यिनीहरूको पार्टी कार्यालय हो। ब्यालेन शाहले चाहिँ जुन त्यहाँ न्यु रोडमा गरेका थिए नि त हजुर, एमाले त्यसैमा चाहिँ व्यवधान हाल्नुपर्ने किन त? डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद डाक्टर साहब। यो पछिल्लो समयमा लोकतन्त्रको फुल भनेका ब्यालेन शाहसँग नेकपा एमाले र त्यसका अध्यक्ष प्रधानमन्त्री वर्तमान केपी शर्मा ओलीसँग जुन किसिमको टसल देखिया छ, यो टसललाई यहाँले कसरी बुझ्नु भएको छ? एउटा बालिकाको प्रकरणले झन् यो टसल झन् उदाङ्गो भएको छ नि। अब त्यो राजनीति हो। अब राजनीति भन्ने चिजै यस्तो हुन्छ हजुर, अब त्यसलाई राजनीतिक रूपमा लिनुपर्नेमा ओलीको शैली पनि अलिकति अराजनीतिक छ। अब ब्यालेन शाह त राजनीतिसँग सम्बन्धित मान्छे नै होइनन्, त्यसको छिर्कामिर्का मात्रै हो यो हजुर। भनेपछि ब्यालेन शाह र वर्तमान प्रधानमन्त्रीको शैली उस्तै उस्तै छ कि अलिकति फरक छ? फरक त अलिकति फरक छ, किनभने ओलीको त्यसभित्र एउटा कुटिल राजनीतिक चालबाजी छ। अब ब्यालेन शाहले चाहिँ एउटा प्राविधिक व्यक्ति भएको हुनाले र अब यस किसिमको ओलीहरूको जस्तो विभिन्न किसिमको राजनीतिक विकृतिको अब फोहोरले नलतपतिएको हुँदा उनी अलिकति स्निग्ध छन्, यिनीहरू फोहोरको गर्तमा चाहिँ डुबेका मान्छे छन्। तर अब स्निग्ध मान्छेले पनि फोहोरीसँग लडाइँ गर्न थाल्यो भने त फोहोर त फोहोरको छिटा त लागिहाल्ने भयो नि त। अब तिनै छिटाले हामीलाई कोतरेको मात्रै हो, वास्तवमा चाहिँ यो राजनीतिको संस्कार हो हजुर। राजनीति यस्तै छ हाम्रो देशमा, अपराधीहरू यो बाहिर बाहिर ठुल्ठुलो कुरा गर्ने, भित्रभित्र चाहिँ बाल शोषण बाल श्रम शोषण गर्ने, बाहिर कथा वाचन गर्ने, टाउकोमा कन्ट्रासेप्टिक बोक्ने, कोटी होम गर्ने, व्यवसाय चलाउने, त्यो सब त धार्मिक आचरण अन्तर्गतको त होइन, तर गरिरहेछन् त्यस्तै। ब्यालेन शाहको यो पछिल्लो प्रकरणमा जुन लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले आफ्नो चाहिँ धुम्बाराईमा रहेको घरमा 8 वर्षदेखि एउटा बालिकालाई बाल शोषण गरेको, पढाउने भनेर लिएर आएको र बाल शोषण गरेको कुरा महानगरले 2 महिना अगाडि सार्वजनिक गर्यो र त्यो विषय अदालतसम्म पनि पुग्यो, महानगरमाथि पनि मुद्दा पर्यो र अहिले ब्यालेन शाहले हिजो मात्रै सामाजिक सञ्जालमा रेखा कुमारी शर्मालाई एमाले कारवाही गर्ने अथवा समाउने कि नसमाउने कि नसमाउने भनेर प्रश्न गर्नुभएको छ। खड्गप्रसाद ओली अहिलेका प्रधानमन्त्रीलाई लक्षित गरेर स्ट्याटस लेख्नु भएको छ, यसलाई यहाँले कसरी बुझ्नु भएको छ? त्यो पनि अब स्टन्ट हो कि सच्चाइ हो कि त्यो नबुझी बोल्नुकै केही अर्थ हुँदैन, किनभने यो साउथ एसियाको मान्छेमा चाहिँ भर गर्न सकिने, उसले भनेको बोलीमा भर गर्न सकिने अवस्था छ जस्तो मलाई लाग्दैन। धेरै जसो बेइमान हुन्छन् यिनीहरू, धेरै जसो अपारदर्शी हुन्छन् होइन। अब बालबच्चाहरूले पनि चाहिँ श्रम गरेकै हुन्छ, यहाँ त्यो नगरिकन जीवन निर्वाह नै हुँदैन। तपाईँ भरे नै लगन खेल रत्न पार्कको माइक्रो बसमा चढ्नुभयो भने त्यहाँ बालकभन्दा अर्को तपाईँ कन्डक्टर नै देख्नुहुन्न, सबैले देखिरहेछ त। ब्यालेन पनि त भर्खर मात्रै त नगरपालिकाको गाडीमा चढ्न थालेको होला, त्योभन्दा पहिला त उनी पनि त माइक्रोमा चढ्थे होला त, बसमा चढ्थे होला। त्यस कारण यो साउथ एसियामा मानवीय मापदण्डहरू नै बनेका छैनन् के। अब अहिले एउटा यो राष्ट्रिय मानवाधिकार आयोगको अत्यन्त पीडित एउटा व्यक्तिले एउटा सानो किताब लेखेको रहेछ, त्यो किताब विमोचन गरिदिनु पर्यो भनेर चाहिँ मलाई त्यो किताब चाहिँ दिएको थियो र त्यहाँ परेका विषयवस्तु भनेका त्यो राष्ट्रिय मानव अधिकार आयोगमा आजसम्म भएका विकृति विसङ्गति र उसले भोग्नु परेका पीडाहरूको फेरिस्त हो त्यो किताब, जुन चाहिँ अदालतसँग पनि जोडिन्छ, कहिल्यै न्याय दिँदैन। अब ब्यालेन शाहले भनेको कुरा होला त्यो मैले माने, तर जुन बच्चीको कुरा गरेको छ वा कथा अर्कै छ कि हजुर,
त्यसको भित्री यथार्थतामा बालेन शाह पनि पुगेका छैनन् कि भन्ने तपाईँलाई लागिरहेछ। अनि मिसलिड किन समाज यही हो नि त, जस्तो बालेन शाहले नै बालेन शाहको श्रीमती नगरपालिका गाडी चढेर गए, प्रहरीले चाहिँ त्यहाँ जाँच चेक जाँच गर्न खोज्यो, खोज्दा म चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भने, त्यो दुइटै काम चाहिँ मैले लेख्दा मिल्दैन नि। पालिकाको गाडी चढेर स्वाहिनीलाई चाहिँ बिरामी हेर्न लाने ल्याउने त्यो आफै बालेन शाहलाई सुहाउने खालको छैन, त्यो त यहाँका भ्रष्ट नेताहरूलाई मात्रै सुहाउँछ नि। स्वाहिनीलाई गाडी दिने, सोल्टीलाई, सम्धीलाई गाडी दिने, त्यो बेलामा जे गरे त्यो पनि कहीँ न कहीँ गलत गरे भन्ने लागिरहेछ। होइन त्यो त्यही हो नि त, सही गलत के हो मान्छेले नि मूल्याङ्कन गरौँ न। नगरपालिकाको गाडीमा स्वाहिनीलाई चढाएर बिरामी छोरी हेर्न पठाउनु कतिको मिल्ने कुरा हो? ठुलो कुरा गर्नेले खास गरी, सानो कुरा गर्ने यी खड्ब ओली यी नेपालका नेता सेतालाई त जे गरे हुन्छ गरेकै छ उनीहरूले, त्यसमा त केही पनि भएन। होइन उनीहरू त चुनाव हारे पनि राष्ट्रिय सभामा जान्छन्, हजुर, होइन, चुनाव हारेपछि राजदूत भएर इन्डिया जान्छन्, त्यस्ता निर्लज्जको त कुनै कुरै भएन। तर बालेन शाहहरू त त्यो निर्लज्जताको विकल्पमा हामी आएका उनीहरूभन्दा चाहिँ स्निग्ध मान्छे हौँ भन्ने दावा छ। तर उनले पनि त स्वास्नीलाई गाडी चलाएर हिँडाइरहेछन्, अब प्रहरीको त उसको काम हो नि, उसले जाँच्छ नि त, तिम्रो कागज ल्याऊ, तिमी कहाँ हिँडेको, तिमी को त भन्छ, उसको काम हो त्यो त, शान्ति सुरक्षा भनेको त्यही हो। जवाफमा मेयरले के भने, म सिंहदरबार आगो लगाइदिन्छु भने त सिंहदरबार एउटा मेयर जस्तो पदले सिंहदरबार आगो लगाइदिन्छु भन्ने कुरा सुहाउँछ र? भनेपछि बालेन शाहले आफूलाई जुन हिसाबले क्लिन रूपमा देखाइरहेका छन् उसले व्यवहारमा पनि केही कुराहरू सुधार्नुपर्ने सचिनुपर्ने देखिया छ। होइन त्यस्तो होइन, तपाईँले के देख्नु भएको छ बालेन शाहलाई? उनी आफू जसरी चाहिँ अन्यप्रति प्रश्न गरिरहँदाखेरिमा आफ्ना कमी कमजोरीहरूमा पनि केही सुधार गर्नुपर्ने देख्नु भएको छ के छ? होइन त्यो अपवाद हो, तर मैले यो बच्चाको हकमा भनेको, जहाँ ती बच्ची थिइन् बा अपरिहार्य अवस्थामा त्यो घरले तिनलाई चाहिँ सेल्टर दिएको थियो कि? अब हाम्रो संस्कार त यही हो नि, श्रीमतीलाई पनि डोमिनेट गरेर बोलिन्छ, छोराछोरीलाई पनि अलिकति डाँटिन्छ, अलि सानो स्ट्राटिफिकेसन त्यो वर्गीकृत समाज छ, दलितलाई एउटा भाषा प्रयोग गरिन्छ, खरदारलाई एउटा भाषा प्रयोग गरिन्छ, राजालाई एउटा तँ तिमी तपाईँको समाज हो नि त यो। अनि किन मलाई तँ भनिस्, किन मलाई तिमी भनिस् भनेर चाहिँ कदम कदममा झगडा गर्न थालियो भने त मार्का परिहाल्छ नि। त्यसलाई लिएर मात्रै गुड फेथमा मैले भनेको बा त्यो कुरा अब भन्नु, सँगै बसेपछि त खुट्टा लागिहाल्छ, अब अहिले आएर उनलाई चित्त नबुझेर बालेन शाहहरूलाई नगरपालिकालाई मिसलिड गरेको हो कि त्यो मान्छेले, त्यस्तो पनि हुन्छ नि त। हजुर, कहिलेकाहीँ त कस्ता कस्ता अपराध गर्छन् भनेदेखि, एउटा आइएमएफको चिफ थियो, फ्रेन्च नागरिक थियो, न्युयोर्कबाट चाहिँ फ्रान्स आउन लागेको राष्ट्रपति पदको क्यान्डिडेसनको लागि न्युयोर्क आउन लागेको, एउटी केटीले चाहिँ मलाई रेप गर्यो अरे भनेर चाहिँ कराइदिए त्यहाँ त्यहाँ चाहिँ रेप भन्ने बित्तिकै हत्कडी लागिहाल्दो रहेछ, त्यसलाई हत्कडी लाग्यो, 2 वर्ष जेल बस्यो, उसको क्यारियर डुम्बो, उम्मेदवार हुनको लागि फ्रान्स आउँदै थियो त्यो रोकियो, डिफेम भयो त्यो बर्बाद भयो, आइएमएफको चिफ थियो जागिर थियो त्यो गुम्यो, केही बाँकी रहेन नि। हजुर, 2 वर्षपछि त्यो मान्छे जेलबाट रिहा भएपछि त्यो ब्ल्याक लेडीले जसले उसलाई मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेकी थिए, मैले $1.5 लाख खाएर यो गरेको थिएँ ह्याँ गरिदिएँ। त्यस्तो यहाँ हुँदैन भन्ने पनि छैन, जस्तो हाम्रो यो त्यो सन्दीप लामिछानेको कुरा छ, त्यो अर्को पल शाह भन्नेको कुरा छ, उनीहरूले चाहिँ मिलीभगतमा त्यो गरेका हुन् नि, किनभने प्रेम पनि यहाँ चाहिँ फेक गरिन्छ, विवाह पनि फेक गरिन्छ यहाँ, त्यो भर्जिनियाको तपाईँ देखिहाल्नुभयो। मन मिलेसम्म चमत्कार, नभएपछि बलात्कार भन्ने त त्यस्तो हुन्छ यहाँ, भाषै छ यहाँ त। त्यस कारण मैले बेनिफिट अफ डाउट के लिन खोजेको भने, बा यो पनि खेलबाड हो कि? अब अन्याय नै भएको छ भने बाल शोषण हुनु हुँदैन, त्यो कुरा म मान्छु, तर हाम्रो ग्राउन्ड लियरिटी कस्तो छ त? हाम्रो तपाईँ अहिले गाउँमा तपाईँ जानुभयो भनेदेखि सुत्केरी महिला चाहिँ 15 दिनमा पानी बोक्न गइराखेकी हुन्छन्, 4 वर्षको दाजुले 3 वर्षको बच्चीलाई टेक केयर गर्नुपर्छ, किनभने आमा घाँस काट्न गएकी हुन्छन्, बाबु हलो जोत्न गएको हुन्छ, अथवा चाहिँ अरबमा पसिना बगाउन गएको हुन्छ। अनि श्रम शोषणको मानक युरोपमा जुन छ नेपालमा त्यस्तो हुन्छ र? डाक्टर साहब, यहाँ कुरा के लिएर आएको छ भने, एउटा राजनीति गर्ने व्यक्तित्वले जसले समाजलाई निर्देशित गर्नुपर्छ, भाषणमा पनि हामी बाल शोषण गर्दिनौँ भनेर उहाँहरूले मत माग्नुहुन्छ, प्रदेश सांसदको घरमा नै
यो किसिमको अवस्था त्यसलाई पनि पार्टीले संरक्षण गरेको विषय अहिले मूल विषय बनिराखेको छ। राजनीति गर्नेहरूले नै घरमा बाल श्रम शोषण राखेको र लामो समयसम्म राखिएको र उनलाई पिटपाट गर्ने कुरा पनि र त्यही विषयलाई बालेन शाहले पछि उनी मरिसकेपछि गएको आँसु निकाल्ने मात्रै हो कि अथवा 1,00,000 रुपियाँ दिएर उनलाई चित्त बुझाउने हो कि प्रधानमन्त्रीज्यू कारवाही कहिले गर्ने भनेर प्रश्न गर्नुभएको छ नि। होइन, अब मैले के भनेको भने अब त्यो त्यही हो भने त्यो स्वतः कारवाहीको दायरामा आउँछ। त्यो त्यो होइन र त्यही ब्ल्याक लिडी जस्तो 2 वर्षपछि गएर यहाँ गर्ने हो भने त मार्का पर्छ नि त अर्को पक्षलाई पनि। जस्तो अहिले यो त्यो चापागाईको के कार्यक्रम अरे हेर्ने कथाको कुरा आइरहेछ नि त। हामीले अहिलेसम्म हेर्ने कथाको पाटोबाट मात्रै हेरिराखेका छौँ, नहेरेको कथाबाट त हामीले हेरिरहेको छैनौँ। जुन चाहिँ त्यो जुन घरमा त्यो तामाङ बसेको थियो त्यो घरको छोराले चाहिँ स्टेटमेन्ट जारी गर्यो, हामी त उसलाई अंश दिनेवाला थियौँ। नागरिकताको लागि हामीले लाख कोसिस गऱ्यौँ, त्यो मिलेन। अब ऊ 7-8 वर्षकै अब आमा बाबु नै नचिन्ने, आफ्नो घर त गाउँै थाहा नपाउने भने त ऊ पनि त बालकै थियो। के कारणले त्यो बालक त्यहाँ पुग्यो? हजुर, त्यसलाई उनीहरूले सेल्टरमा लिए। समय बित्दै गयो, युग बित्यो, त्यसपछि हेर्ने कथा बन्यो। अब हामी हेर्ने कथाको पछाडि मात्रै लाग्यौँ भनेदेखि भरे त्यो जहाँ त्यो बसेको थियो त्यो छोराले चाहिँ भनेको कुरालाई पुरा हामीले निषेध गऱ्यौँ भने अन्याय हुँदैन, एक पक्ष हुँदैन। मैले भनेको हजुर हजुर बाहिरी यथार्थता र भित्री रहस्य र भित्री कथा चाहिँ फरक हुनसक्छ भन्ने यहाँको विचार होइन, त्यो त स्वतः हुन्छ, तर हाम्रो समाज कस्तो छ भन्ने कुरा हो। हजुर, हाम्रो समाज त मैले भनिहालेँ त्यो भर्जिनियाको ल भन्नु न, अमेरिका जस्तो मुलुकमा अब हामी यहीँ बसिरहेछौँ, त्यहाँ के माथि ल्याएको छ हेर्नु त, तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, अनि अमेरिकामा चाहिँ यस्तो हुँदैन। म हिउँ भन्छ त अमेरिका, अनि त्यत्रो गरेर गर्दाखेरि पनि त्यो घटना कसरी घटेको भन्ने कुरा र उसको बडी कहाँ भएको के भएको भन्ने कुरा अहिले पनि पत्ता लागिरहेको छैन अमेरिकामा। हजुर, अमेरिका जस्तो देशमा त्यो पत्याउन सकिन्छ, त्यस्तो पनि हुन्छ कहिले ल त्यसले घरबाट निकाल्यो कहाँ लग्यो त, हुँदैन त सिसिटिभी त्यहाँ त। अमेरिका जस्तो मुलुकमा त्यो कुरा छ भनेदेखि अब यहाँ त मैले भने यहाँ त सबै मान्छेको डबल स्ट्यान्डर्ड छ, जस्तो बहुविवाह गर्नु हुँदैन, धेरै जसोको बहुविवाह छ होइन, अब छुवाछुत व्यवहार गर्नु हुँदैन, कम्प्लिट छुवाछुत छ। रुकुमको घटना आँखाको अगाडि छ, 6 जनालाई त उनीहरूले कुटी मारेका छन्। संविधान त हाम्रो छुवाछुत मुक्त मुलुक हो, अब ऊ मन्दिरमा उति पशुपतिनाथको मन्दिरमा गैर हिन्दू प्रवेश गर्न पाइँदैन भनेर बाहिरै लेखेको छ, मन्दिरमा पनि तेरो मेरो हुन्छ र। त्यसो भए बालेन शाह र वर्तमान प्रधानमन्त्रीको चेपुवामा ती कतै बालिका परेकी हुन् कि भन्ने पनि आशंका उठेको छ। होइन, मेरो त्यो भनाइ होइन, वास्तविकता बाहिर आउनु पर्यो। एउटा पक्षलाई मात्रै लिएर धारणा बनाउनु गलत हुन्छ, पर्खेर हेरौँ यथार्थ के हो, हेर्नु यथार्थ हेरौँ। अन्याय भएको छ भने उनले न्याय पाउनुपर्छ, बाल शोषण श्रम शोषण हो भनेदेखि त्यो उपयुक्त छैन, तर हाम्रो ग्राउन्ड रियालिटी चाहिँ यस्तो खालको छैन। हाम्रो ग्राउन्ड रियालिटी त बिटर छ, जस्तो तपाईँ ए मुक्त कमैयाको भनौँ न, सुन्दाखेरि मुक्त कमैया त राम्रो हो नि त। हजुर, तर स्वयं मुक्त कमैया के भन्छन् भने हिजो हामी कमैया हुँदाखेरि साहुले एक गाँस त दिन्थ्यो, एक आङ त दिन्थ्यो, एउटा आश्रय त थियो, अब हामी त अहिले पुरै सडकमा आयौँ, न बास छ न घाँस छ, हाम्रो अवस्था यो भयो भनिरहेछन्। मुक्त कमैयातिर जाउँ मैले भनिरहेको छैन, मैले के भनिरहेको छु भनेदेखि पहिला राम्रो विकल्प दिउँ न, पहिला विकल्प त्यसपछि मात्रै उनीहरूलाई सडकमा ल्याउँ। यहाँ त के भने हत्तनपत्त घोषणा गरिदिने, उनीहरू सडकमा आउने अनि घरका न घाटका हुने। अब यो केसमा आउँदाखेरि पनि 7 वर्ष भनिरहेछ। हजुर, कति वर्षदेखि त्यहाँ हो त त्यो बच्ची? यो 7 वर्षदेखि बसिरहेको, उनलाई पढाउनको लागि भनेर लिएर आएको र पढाउनको लागि लिएर आए पनि उनलाई पिटपाट गर्ने घरेलु हिंसा पनि गरिएको र त्यो विषय बाहिर नआएको, महानगरले बालबालिकाको संरक्षण गर्नुपर्छ, उनीहरू बाल श्रमलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने अभियान अन्तर्गत यो कुरा पत्ता लगाइएको भन्ने छ नि। मैले त्यो होइन भनिनँ होइन, तर मैले खालि के बेनिफिट अफ डाउट लिन दिन मात्रै खोजेको भने हामी भरलाग्दा मान्छे छैनौँ। हजुर, त्यही अमेरिकाको केस त एउटै उदाहरण छ नि। ल हेर्नु त, उनीहरूले फेसबुकबाट चाहिँ आफूलाई जोडे अनि त्यसपछि त्यो प्रेममा रूपान्तरित भयो अनि विवाह भयो, सबैलाई थाहा छ होइन।
उनी पिआरको लोभले त्यहाँ गइराखेकी छिन्। तर त्यसले पनि नर्स एउटा क्वालिफाइड केटी भएको हुनाले हजुर आफूलाई विवाहमा उतारिराखेको छ, यही नै कुरा हो नि त। अब यसको परिणाम उसको ज्यान गयो। अब यसमा अब यसलाई कसलाई कति कति दोष दिने त यो? त्यस कारण हिजो हाम्रा पूर्वजहरूले एउटा चलन बसाएका थिए, घर के हो कस्तो छ केटो कस्तो छ त्यो सम्पूर्ण कुरा बेचे बुझेर भरसक पारिवारिक पृष्ठभूमि मिलेको, जातीय पृष्ठभूमि मिलेको, वर्गीय पृष्ठभूमि मिलेको, कुल खानदान घराना यावतलाई चाहिँ मध्यनजर गरेर उनी त्यो काम गर्थे र दुर्घटना पनि अलिकति कम हुन्थ्यो। दुर्घटनै हुँदैन थियो भन्ने कुरा त छैन, त्यहाँभित्र पनि दमन महिलामाथि दुर्व्यवहार हुँदैन थियो भन्ने कुरा पनि छैन, सबै हुन्थ्यो। तर त्यो विधिबाट हामी यहाँसम्म आयौँ। अब अहिले परिस्थिति बदलिएको छ होइन, अब अधिकारका कुराहरू पनि आइराखेका छन्। अब माई बडी माई चोइस भन्ने कुरा पनि छ, तर माई बडी माई चोइसको दुष्परिणाम पनि हामी देखिरहेछौँ हजुर। त अहिले म सडकमा म यसो हेर्छु क्या, कस्तो रहर हो दिदी बहिनीहरूलाई यो माई बडी माई चोइसमा, स्तब्ध हुन्छु म। हिजो म प्राइम टेलिभिजनको अन्तर्वार्ता दिनको लागि माइक्रोमा त्यो गाडीमा उता भ्यानमा अगाडि बढिरहेको थिएँ हजुर होइन, कमसेकम 10 मैले त्यो हाफ लुगा लगाएर हिँड्दै गरेको चेलीबेटीहरू रात साँझ त्यो सडकमा म देखिराखेका थिएँ। मेरो मनमा कुरा खेल्यो क्या, यो शरीर प्रदर्शनमा दिदी बहिनीहरूको कस्तो आकर्षण होला, यो यसलाई अलिक कम गरे हुँदैन? अब यो त उनीहरूले सुन्दाखेरि माई बडी माई चोइस भन्छन्, यत्रो प्रोफेसर भएर पनि यस्तो कुरा भन्ने लाग्दो हो उनीहरूलाई। तर मेरो आशय पोजिटिभ हो, अलि संयमित हुनु पऱ्यो हामीले। जस्तो देख्यौँ नि हामीले कलकत्तामा कस्तो घटना भयो त, यो सारा सन्दर्भ मैले भनेको सिक्काको एउटा पाटोलाई मात्रै लिएर धारणा बनाइयो भने कहिलेकाहीँ चाहिँ अर्को पाटोमाथि गल्ती हुन्छ। यो जुन एमाले सांसद के भनिरहेछ, लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा उहाँको घरमा चाहिँ बालिका राखिएको शोषण गरिएको भन्ने कुरा आइरहेछ होइन, अब त्यति निकृष्ट हुन् भन्ने कुरा म अनुमान गर्न चाहन्न क्या। तर हाम्रो ग्राउन्ड रियल मैले अघि भनिहालेँ, जस्तो श्रीमतीलाई बोलाउँदा हाम्रो त तिमी तपाईँ हजुर छ, सिस्टमै त्यही छ। भाइको घरमा पनि त्यही होला, आमालाई एउटा होला, बाबुलाई एउटा होला, आमासँग अलिक झर्केर बोलिन्छ होला, बाबुसँग अलिकति अदब भएर बोलिन्छ, श्रीमतीलाई त्यसरी नै बोलिन्छ, छोराछोरीसँग त्यसरी नै बोलिन्छ। अब तैँले मलाई किन यसो गरिस्, किन यो भाषा प्रयोग गरिस् भन्यो भने त कदम कदममा झगडा हुने भयो। अहिले म त्यो देख्छु के हजुर डाक्टर साहब, यो विषयलाई जोड्दाखेरिमा राजनीतिक संरक्षण भइरहेको छ नेपालको राजनीतिमा, र यी जो जो पात्रहरू हुनुहुन्छ जो सत्तामा हुनुहुन्छ आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्ने अवस्था देखिराखिएको छ, यसलाई त्यालर पनि जोडिया छन्। यो राजनीतिक संरक्षण जुन किसिमको हुन्छ, आफ्ना पार्टीमा गरिएका कार्यकर्ताले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने, जस्तो गोकुल बास्कोटाकै कुरा गरौँ, 70 करोडको काण्ड आयो, एमाले संरक्षण गर्यो, अहिले महानगरले उठाएको विषयमा रेखा कुमारी शर्मालाई पनि पार्टीको संरक्षण भइराखेको छ भन्ने चर्चा छ। अब सुशासनको कुरा गर्ने केपी शर्मा ओलीले उहाँलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न भनेर बालन शाहले प्रश्न गर्नुभएको छ, यसलाई कसरी बुझ्नु भयो? होइन त्यो त नाङ्गो सत्य होइन, राजनीतिले अपराधलाई संरक्षण गरेको छ, तेरो मेरो छ भन्ने कुरा नाङ्गो सत्य हो। तर त्योभन्दा पनि ज्वलन्त म प्रश्न उठाउँछु हजुर, हिजो चाहिँ प्रतिपक्षमा हुँदा खास गरी नेपाली काङ्ग्रेसले रवि लामिछानेको विषयलाई सदनमा कसरी उठाएको थियो ल मलाई भन्नु त, ल तपाईँ नै भन्नु के भनेको थियो ल भन्नु त, हामीसँग सबै फाइल छ, हामीसँग प्रमाण छ, हामीसँग रवि लामिछानेले कहाँ अनियमितता गर्नुभएको छ सबै कुरा छ भनेको थियो नेपाली काङ्ग्रेसले, त्यसका महामन्त्री दोईले पनि भन्नुभएको थियो संसदमै उभिएर। अनि आज 51 दिन भयो नि त होइन, अनि के भइरहेछ त अहिले? यो चाहिँ नेपालको राजनीतिको मूल समस्या हो। अघि तपाईँले भनेको त्यो त नाङ्गो सत्य हो, जस्तो तेरो मेरो तपाईँ र म यसरी अन्तर्वार्ता लेनदेन गरिराखेका छौँ, अब मानवीयता हो तपाईँ र म कहीँ भेट्यौँ, तपाईँले र मैले एक अर्काको व्यवहार गर्नु पऱ्यो भने काहीँ न काहीँ यहाँ बायस एटिच्युड हाम्रो प्रकट हुन्छ, यो मानवीयता हो नि। ओहो डाक्टर साहब पो आउनु भएछ, तपाईँले भन्नुहोला, ए भाइ म त हामी बोलिरहेको म भनौँला, जे घटनामा हामी त्यहाँ जोडिन्छौँ त्यसले अर्कै रूप लिँदैन हजुर, यो मानवीयता हो, यो ह्युमेन विकनेस हो, यो यसबाट मुक्त हामी हुन सकिरहेका छैनौँ। तर यो केस ल हेर्नु त, हिजो रवि लामिछानेलाई ठग भनिएन कि हजुर, तुरुन्त राजीनामा दिनुपर्छ, तुरुन्त संसदीय समिति गठित हुनुपर्छ, हुनै सक्दैन भने अघि होइन
रवि लामिछाने चाहिँ दोषी हुनुहुन्छ, हामीसँग सबै प्रमाण छ भनेर भन्नुभएको थियो। हो अब मैले यो भने रवि लामिछानेलाई बचाउ गऱ्यो भन्छन् तलबाट, म त अहिले हातघडी लगाउनुपर्छ भन्ने माग गर्छु, किन उनले नै भनिरहेछ हातघडी लगाउनु त मलाई भनौँ, उनले नै भनिरहेछ, अनि यसलाई के भन्ने त हामी हो। यो चाहिँ नेपालको राजनीतिको अझ अर्थ राजनीतिको सबभन्दा ठुलो समस्या हो। त्यो अघि भनेको तपाईँले भनेको त हुन्छ हुन्छ, अब लयर्सहरूको भनौँ न आफ्नो क्लाइन्टलाई उसलाई थाहा छ, ऊ त्यो अफ्ताब आलम भन्ने आठजनालाई चाहिँ जिउँदै भट्टीमा जलाएर माऱ्यो भन्ने जुन विषय थियो त्यसलाई वकालत गर्न यहाँबाट शम्भु थापाहरू गएका छन्, त्यहाँ बारका अध्यक्षहरू गएका छन्। भनेपछि राजनीतिक हाबी चाहिँ न्यायालयभित्र पुरै छ, चुलुमै छ। होइन त्यो त प्रश्नै भएन फेरि, किनभने सांसद भएका मान्छे न्यायाधीश छन्, बारको नेता भएको मान्छे न्यायाधीश छ भने त्यो कस्तो हुन्छ त? एमालेको सांसद भएको मान्छे जब त्यहाँको न्यायाधीश छ भने ऊ कस्तो हुन्छ त? ऊ को हो त? त्यो त प्रश्नै भएन। रेखा कुमारी शर्माले पनि मुद्दा हालेकी रहेछन् नि, महानगरले चाहिँ ती बालिकालाई चाहिँ लग्यो र बुवा आमासँग भेटाएन भनेर बन्दी प्रत्यक्षीकरणको मुद्दा महानगरमाथि पनि रेखा कुमारी शर्माले यताबाट हालेको पाइयो, त्यसकै परिणाम हो यो पनि होइन? मैले भने त्यसमा चाहिँ के हो त्यो मलाई चाहियो, म मिसलिड हुन चाहन्न। यसरी चाहिँ न्युट्रालिटीमा तटस्थ भावबाट विचार व्यक्त गर्दाखेरि त मान्छे त्यहाँ लाइन लाग्छन्, एमाले ती देख्छन्, रासोपा ती देख्छन्, दरबार ती देख्छन्। अब भने अब एउटा पक्षबाट हामीले चाहिँ विचार दिन थाल्यौँ भने त भोलि त हुँदैन। त्यसकारण मैले के भनेको भने यसमा ठ्याक्क के भएको छ, मैले एज ए होल समाजलाई उभ्याइदिएर त्यो समाजमा त्यो सामाजिक जगमा यी प्रवृत्तिहरूलाई मैले उभ्याउनु खोजिरहेको छु। बालेन शाहले पनि बालेन शाहलाई पनि दुधले नुहाएको भन्न सकिँदैन, केपी ओली त फोहोरमा डुबेको भन्नै सकिन्छ किनभने उनीहरूले लामो आचरण गरिसकेका छन् र त्यो फोहोरयुक्त छ। अब फोहोरीहरूसँग लड्न आउँदाखेरि बालेन शाह चाहिँ स्निग्ध भए पनि त्यहाँ त फोहोरको छिट्टा लागिहाल्छ, त्यो मैले अघि पनि भनिहालेँ। अब यसमा कहाँ के भएको छ त? अब बालेन शाह पनि अघि मैले भनिहालेँ, अब स्वाहिलीलाई चाहिँ नगरपालिकाको गालीमा चढाएर हिँडाएका छन्, झोङमा सिंह दरवाजालाइदिन्छु भन्छन्। अब यत्रो मिस्टेक त उनीबाट भइरहेछ भनेदेखि अब यी सांसदको नि के रेखा कुमारी शाह भन्नुभयो तपाईँले, रेखा कुमारी शर्मा बा उनी बा हाउस वाइफ हुन् कि बा टिकोला र सांसद बनाइदिएको कि भन्ने त स्वास्नी भएर बनाइ, यहाँ त चलन यस्तो छ नि, राष्ट्रपति जस्तो पद चाहिँ नेता स्वास्नी भएको हुनाले, परराष्ट्र मन्त्री जस्तो पद चाहिँ नेता स्वास्नी भएको हुनाले बनाइदिन्छन् यहाँ। अनि यस्ता मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने कुनै ठाउँै छैन नि त हजुर, यसलाई मात्रै मैले देखाइदिन खोजेको र म तटस्थ भावमा बस्न चाहेको। अब श्रम शोषण जनमानसमा किन यस्तो भएको छ डाक्टर साहब, यो बालेन शाहले जे भन्यो आम जनमानसले, अहिले एमाले अध्यक्ष यो विषयले गर्दाखेरिमा आम जनमानसले पनि एमाले अध्यक्ष ओलीप्रति नै बुझेर हो नबुझेर हो एमाले गलत गर्यो भनेर बालेन शाहकै पक्षमा जनमानस चाहिँ किन लागिरहेको छ? होइन किनभने मैले अघि भने उनीहरू फोहोरले लतपतिएका छन्, बालेन शाह चाहिँ अहिलेसम्म त्यो फोहोरमा लतपतिएका छैनन्, उनले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, किन उनको राजनीतिक विगत पृष्ठभूमि पनि छैन, उनले चाहिँ मोलतोल लेनदेन कमिसन ठक्कापट्टा भन्ने पनि सुनेको छैन। काठमाडौँ सहरमा अलिकति सरसफाइ भएको छ, अलिकति त्यसलाई सहर विस्तारीकरणमा पनि उनले ध्यान दिइराखेका छन्, न्यू रोडलाई बढाउन भन्ने चाहना उनले प्रकट गरेका छन्, त्यसलाई प्रतिकार गर्न चाहिँ एमालेहरू नै पुगिराखेका छन्, त्यसपछि यिनीहरू त फटाएर छन् भन्ने लागेको लागे भयो। बालेन शाह त केही गर्दा रहेछन्, केही गर्नेलाई पनि गर्न नदिने यिनीहरू भन्ने जनमानसको चाहिँ भावना बनेको छ, त्यसको प्रतिक्रिया चाहिँ यहाँ व्यक्त भएको हो। भनेपछि नेपाली राजनीतिमा नेपाली समाजमा अलिकति राम्रो काम गर्यो भने नराम्रा कामहरूलाई पनि जनताहरूले चाहिँ मानिदिने खालको अवस्था बढिसकेको छ। अब यहाँ पुराना पार्टीहरूले काम नगरेर होला डाक्टर साहब, के हो? होइन यो त पुराना पार्टीहरूको नियतमा चाहिँ अब भर गर्न सकिने स्थिति भएन। जस्तो अब हाम्रो त्यही पृथ्वी सुब्बाले त्यहाँ एउटा बोले नि त, के अरे आइजीलाई के भन्नु पऱ्यो अरे, आइजीलाई चाहिँ अब मुक्त थुतेर निकाल्नु पऱ्यो भन्ने, जिउरो निकाल्नुपर्ने भयो हो, यो खालको बोल्ने चाहिँ। अब पृथ्वी सुब्बा गुरुङ भनेको त सरकारको प्रवक्ता हो, सरकारको प्रवक्ताले त जे बोल्यो त्यो सरकारको भोइस हुन्छ, अब ऊ त्यस्तरी बोल्छ, त्यसपछि मान्छेलाई के लाग्यो भने हत यिनीहरू त, किनभने यिनीहरू गए गुजेका र बिलो स्ट्यान्डर्डका हुन् भन्ने त जम्मैलाई थाहा थियो।
तर यो हदबाट पनि यिनीहरू गिर्छन् भन्ने कुरामा मान्छे विश्वास गर्न चाहिरहेका थिएनन् क्या. तर जुन त्यो न्यू रोडको प्रकरण देखियो, हजुर, अब बालन शाह इन्जिनियरिङ ब्याकग्राउन्डको मेयर पर्यो, अब ग्लोबल पढाइ हुन्छ नि त्यो त. अब ग्लोबल नियम के रहेछ भनेदेखि, कालो पत्र भएको सडकमा चाहिँ पार्किङ गर्न पाइँदो रहेछ, ग्लोबल त्यो नियम रहेछ. अर्को ग्लोबल नियम के रहेछ भने, सडक सम्बन्धी फुटपाथभन्दा सडक साँगुरो हुनुपर्छ भन्ने रहेछ क्या. अब त्यो सिद्धान्तलाई अपनाउँदै बालन शाहले के गर्यो भने, त्यो एउटा बोर्डरलाई चाहिँ तोडेर फुटपाथलाई अलिकति विस्तार गर्ने, त्यो सडक घटाएको पनि होइन उनले, हजुर, खालि त्यसलाई अलिकति त्यो बोर्डरलाई चाहिँ तोडेर अलिकति विस्तार मात्रै गरिदिएको. अब यिनीहरू उत्तेजित भएर आयो, ल आउनुपर्ने के कारण थियो त, उनले बिल्कुल सरी बालन शाहलाई पनि कमजोर बनाउनको लागि यहाँ सक्रिय भएका दल पार्टी त्यसका पात्रहरू छन् होला नि डाक्टर साहब. बालन शाहलाई कमजोर बनाउनु पर्छ, यो व्यक्तिलाई जनमानसको समर्थन छ भनेर बालन शाहप्रति लक्षित दल र त्यसका नेताहरू पनि छन् कि छैनन्, अनि किन छैनन्? तर त्यो त राजनीति हो नि त, त्यसलाई नै हामीले सामना गर्नुपर्छ. मैले भनिसकेँ नि, त्यो त राजनीति हो. जस्तो तपाईँ सोध्न खोज्नुहुन्छ, म दिन खोजिरहेको छु, होइन, तपाईँको भित्र पनि के छ भने, भयङ्करको प्रश्न मैले सोधेँ नि भन्ने कम्प्लेक्सबाट तपाईँ अगाडि आएको हुनुहुन्छ, हजुर, हगि होइन. म पनि तपाईँलाई म यहीँ टेस्ट गरिरहेको हुन्छु नि त, तर हामी दुवैलाई मूल्याङ्कन गर्ने चाहिँ तल दर्शकहरू छन्, छैनन्? हामी दुईजना मात्रै छौँ त यहाँ. ए, यो त तपाईँ कमेन्ट त्यहाँ देख्नुहुन्छ नि त, ए झोले पत्रकार ठालु भयो भन्छन् होइन कसैले, ए मै हुँ भन्थ्यो, पिएचडी गरेर आएको, पढेर पठाइदियो भने. अहिले मैले अस्ति एउटा टिभीमा चाहिँ मैले हाम्रो आहुतिलाई एउटा अन्तर्वार्तामा लिएर आएको, अब आहुति त नेता, म बौद्धिक हुनी नेता, स्वभाव त मेरोभन्दा उनको दृष्टिकोण परिष्कृत हुन्छ, त्यो स्वाभाविक हो त्यो, किन उनी त समाज हेर्ने मान्छे हुन् नि, नेता भनेको त समाज हेर्ने मान्छे हो, हामी भनेको त जागिर हेर्ने मान्छे हौ. त्यो क्रममा हामीले यो साइड जबको रूपमा नै यो गरेको हो. स्वभाव त हाम्रो भन्दा उनीहरूको प्रेजेन्टेसन राम्रो हुन्छ यदि प्योर पोलिटिकल हो भने. तर यहाँ त जो पनि पोलिटिकल हुने हुनाले पो हामीले हेपेको, त जो पनि पत्रकार हुन्छ यहाँ गएको मध्ये वरिष्ठ पत्रकार हुन्छ, हजुर, के हुन्छ हुँदैन, त्यो हामी देखिरहेछौँ. किन समाजै त्यस्तै छ नि त, गएकोले लिड गर्ने समाज हो नि त यो. एउटा कोशी प्रदेशको मुख्यमन्त्रीले नै भन्यो, म ब्याक बेन्चर थिएँ, मै मुख्यमन्त्री भएँ, यहाँ गरिदियो, हजुर, अब ब्याक बेन्चर मुख्यमन्त्री हुने हो र, तर हुन्छ यहाँ, किन त्यतिले पुगेर नेताले आफ्नो स्वाधीनलाई आफू भएन ल त मन्त्री भइस् भनिदिइरहेको हुन्छ, काकालाई त राजदूत भइस् भनिदिइरहेको हुन्छ, अब त्यसरी हुने हो त. त्यो त्यस कारणले हाम्रो यहाँको परिपाटी नै अप्ठ्यारो छ. अब बालन शाह त्यस कारण उनले चाहिँ के गर्यो भने, उनले चाहिँ जस्तो मैले यसो सम्झेँ क्या, हजुर, जस्तो मेडिकल एजुकेसन भयो, अब पत्रकारितै भयो, अब ग्लोबल सिद्धान्त त ग्लोबल हुन्छ नि त, होइन, हामी पिएचडी गर्छौँ, पिएचडीको त ग्लोबल एउटा फेनोमेना हुन्छ. युनिभर्सिटी भनेको के हो त, विश्वविद्यालय भनेको के हो त, विश्वभरिको एउटा ज्ञान लिएर हिँड्ने संस्थालाई चाहिँ विश्वविद्यालय भन्यो, त्यस कारण त्यसलाई विश्वविद्यालय भन्यो. त्यसका त मानक चाहिँ सिद्धान्त र नियमहरू हुन्छन् नि, त्यसभित्र हामीले छिर्नु परिराखेको हुन्छ. अब त्यहाँ चाहिँ अब उनले चाहिँ जस्तो सरी मैले विदेशमा देखेँ क्या, मैले जापान देखेँ, युके देखेँ, नेदरल्यान्ड देखेँ, होइन, सिङ्गापुर देखेँ, पेरिस देखेँ, चाइना देखेँ, रसिया देखेँ, यो छवटा कन्ट्रीलाई मात्रै तुलना गर्दाखेरि सडक निर्माणको जुन तरिका र वृक्षारोपणको जुन तरिका ठ्याक्कै एउटै रहेछ. अस्ट्रेलिया जस्तो छ, ब्रिटेन ठ्याक्कै त्यस्तै छ, हजुर. त अहिले बालन शाहले गरेकोबाट मैले एउटा धारणा बनाएँ, के रहेछ त यो भनेर सोचेँ क्या. सोच्दा मैले के निष्कर्ष निकालेँ भने, यो त्यही पढाइको चाहिँ बाई प्रोडक्ट हो. अब बालन शाह त इन्जिनियरिङ पढेको भयो, पढ्दा उसले के पढ्यो त भन्दा, फुटपाथहरू ठुला हुनुपर्छ, बिचको सडक ठिकैको हुनुपर्छ, होइन, त्यसपछि कालो पत्र गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन, हरेक ठुला घरको मुनि अन्डरग्राउन्ड हुनुपर्छ. तपाईँ मलाई इमान्दार भन्नुहोस् त, जुन कुरा मैले अहिले यो भने, तपाईँले यो कुरा योभन्दा पहिला सुन्नुभएको थियो कि थिएन, तर इमान्दार भन्नुहोस् है, किन नेपाली त बेमानी सुनेको थिएन, नेताहरूले यो हुनुपर्छ भनेर मैले देखेको थिएँ, तर यस्तो भइसकेको थिएन नेपालमा, त्यस्ता पात्रहरू पनि कोही थिएनन्.
पढेका मान्छेहरू त्यो ज्ञान भएका मान्छेहरू नि त्यो मन्त्रालयमा छैन डाक्टर साहब. अनि पढेको त मैले नि थिएँ बाबु, मैले नि देखेको, यो मैले नै सुनेको थिएन क्या. म कम पढेको हुँ र त मैले नि यो सुने, पढ्दैमा हुँदैन नि त. एक त त्यो क्षेत्रको पढाइ हुनु पऱ्यो. बरु एउटा प्रश्न चाहिँ के छ भने, त्यस्तो प्राविधिक पढाइ भएका मान्छेहरू त आखिर यहाँ पनि त थिए नि, किन उनीहरूले आँखा चिम्लेर हिँडे होला त भन्ने प्रश्न चाहिँ यहाँ आकर्षित हुन्छ. जस्तो त्यस कारण मैले हेरेँ, जस्तो भनौँ न, जस्तो मलाई नै थाहा थिएन बाबु यो कुरा, कालो पत्र भए ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन भने तपाईँलाई थाहा थियो थिएन यो भन्नु त. लु थाहा थिएन, ल हेर्नु त, ल त तपाईँले पढाएको छैन त, लु कति पढाएको छ भन्नु त. म ब्याचलर पढाएँ. अनि पढेको तपाईँले पनि छ नि त. अब जस्तो मैले चाहिँ यहाँ बाग बजारमा चाहिँ, बाग बजार चाहिँ सडक विस्तार हुँदै हुन लाग्दा एकदम प्रसन्नता भयो मलाई. लामो समयमा त्यहाँको सडक विस्तार भयो, हेर्दा हेर्दै पिच पनि भयो, दङ्ग परेँ म. एक दिन बिहान आउँछु त त्यो पिच गरेको दुईतिर त टन्नै मोटरसाइकल पो पार्किङ गरिरहेछ त. हजुर, उस्तैको उस्तै भयो. यताबाट बस आउँछ प्यान प्यान पुम्पुम गर्दै, त्यहाँ चाहिँ पार्किङ गरिराखेको हुन्छ, एउटा चाहिँ त्यो पार्किङ लगाउने मान्छे हातमा स्लिप लिएर बसेको हुन्छ. अब यस्तै त होला नि भन्ने लाग्यो मलाई त. यो केही पनि कुरा थाहा थिएन. बालेन शाह आयो. बालेन शाह आएपछि सबभन्दा पहिला चाहिँ दरबार मार्गमा जो अन्डरग्राउन्ड जुन हुन्छ त्यहाँ त उनीहरूले त रेस्टुराँ चलाएर बसेका रहेछन्. त्यहाँ हात हाल्यो भन्ने भयो, टुकुचामा जय नेपालमा हात हाल्यो भन्ने भयो. त्यसपछि गर्दै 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 अब ऊ अल्फाबिटामा हात हाल्यो. हजुर, नर्विकमा हात हाल्यो. के गर्छ यो केटो भन्ने भयो, हामीलाई थाहा थिएन. त्यसपछि चाहिँ मैले सोसियल मिडियामा एउटा मैले देखेँ, विश्वव्यापी नियम नै के अरे भनेदेखि, कालो पत्रे भएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन. ओहो, यो पो रहेछ भन्ने लाग्यो मलाई त. समय बढ्दै गयो, यिनीहरू प्रतिकार गर्दै गए. त्यसपछि चिज चाहिँ न्यु रोड पुग्यो. हजुर, न्यु रोड पुगिसकेपछि त पुरै प्रतिकारमा उत्रे. के रहेछ भने तपाईँलाई थाहा, तपाईँलाई पक्कै थाहा छ त्यो कुरा त, किन धेरै पुरानो भइसक्यो. त्यो न्यु रोड जुन विशाल बजार छ त्यसको अगाडिपट्टिको जुन गाडी पार्किङ गरेर चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ वार्षिक त्यहाँ पार्किङबाट मात्रै. एक अरब त्यो सबै मलाई लाग्छ केपी ओलीका कार्यकर्ताहरूको भान्सा हो त्यो. त्यतिमा रोकिएन बालन शाह, त्यो त उसले हटारै छोड्यो, तर ऊ त्यतिमा रोकिएन. उसले अझ अगाडि बढेर के गर्न थाल्यो भने, जहाँ त्यो फुटपाथ चाहिँ सानो थियो, अब मैले नै गरेँ हेरेँ. हजुर, फुटपाथ वास्तवमा त्यहाँ साँगुरो थियो. त्यो चाहिँ बोर्डरलाई तोडेर फुटपाथ विस्तार गर्ने, दुई फेरि फुटपाथ विस्तार गर्ने, बिचको जुन कालो भाग छ त्यसलाई नचलाउने, तर फुटपाथ मात्रै विस्तार. मैले यस्तो कहाँ देखेको थिएँ आज, कहाँ देख्नु पर्छ, मैले यस्तो ठ्याक्कै लन्डनमा देखेको थिएँ. लन्डनमा हरेक ठाउँमा, लन्डनमा त्यस्तो छ हरेक ठाउँमा. म चाहिँ बालन शाहले आफूले पढेको कुरा र त्यसलाई चाहिँ व्यवहारमा उतारी छाडे होइन, होइन सिद्धान्तले उनलाई विश्वव्यापी रूपमा जहाँ जहाँ विकास भएका छन् त्यसलाई उनले उतारे. होइन, जुन रोड कन्स्ट्रक्सन सम्बन्धी जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई उनले अपनाएको थियो. त्यो मूर्ख भएर उसले त्यो गरे होइन. त्यस कारण जस्तो मैले यसो विचार, किन यसो बाहिर पनि अलिकति घुमेको भएँ होइन, मैले यसो किन यो केटाले यो गरिरहेछ त भन्ने लाग्यो नि त मलाई. लागेपछि अनि यसो मैले फर्केर हेरेँ क्या, यी केही कुराहरू पनि थाहा थियो, केही थाहा थिएन बाबु. अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सडक बनाउँदाखेरिमा पिच भएको बाटोमा पार्किङ गर्न नपाइने र ठुला ठुला भवनको तल पार्किङ हुनुपर्ने नियम रहेछ. यस, अनिवार्य. अब त्यो मलाई नै थाहा थिएन त्यो. अब अहिले प्रधानमन्त्री के भन्छन्, यो धरारामा किन चाहिँ पार्किङ शुल्क तिर्नु नपर्ने, अब ल हेर्नु त, उहाँ 1 अरब कार्यकर्ता न्यु रोडबाट चाहिँ शुल्क उठाउने, अब यो विद्युत महसुल किन लिन्छौ भनेर विद्युत विभागलाई हप्की धप्की गर्ने, अनि धराराका 20 रुपियाँ चाहिँ किन तिर्नु नपर्ने भन्छन् प्रधानमन्त्री. मलाई एउटाले के भन्यो भने, भाइ जस्तै मोटरसाइकल, भाइ मोटरसाइकल छ नि त होइन, छ कि होइन त, ल भन्नु त कति त्यसमा पेट्रोल हालिन्छ दिनको, दिनको कम्तीमा 500 पेट्रोल हाल्नुपर्छ, 500 पेट्रोल हालिन्छ होइन त, त्यसमा हामी महसुल कति तिर्छौँ होला त, तिर्छौँ होला नि, तिर्छौँ, पक्कै तिर्छौँ, पक्कै तिर्छौँ नि, सबै जनताकै पैसा त हो डाक्टर साहब.
अब अनि हामीलाई चाहिँ 20 रुपियाँ पनि नछोड्ने त सबै तिरिरहेछौँ त हामीले मोटरसाइकलको भाडा पनि त त्यो त्यसको वार्षिक कर पनि तिर्छौँ अनि डबल टेबल हालेर ऊ 1.5 लाख पर्नेमा 6 लाखमा त यहाँ किन्नु नै भएको छ किन्नु भएको छ नि त पेट्रोल त्यही भन्सार करै कति छ अनि हामीलाई मात्रै सेक्ने त हरेक ठाउँमा डाक्टर साहब यो बोलिदिनु पऱ्यो भने एउटाले ओहो म त बाइक पनि नचल्ने मान्छे मेरो आँखा खोल्दिछ भाइ भने जस्तो लाग्यो यो सब थाहा हुँदैन नि बाबु त्यस कारण मैले भने अघिदेखि मैले भनेको कुरा के भने हामी एक पक्ष भएर बोल्नु हुँदैन अर्को पाटो पनि हेर्नुपर्छ हामीले अहिले यो त्यही के अरे अघि भनेको हाम्रो चापाङ्गेको कार्यक्रम हेर्ने कथा हेर्ने कथाको सन्दर्भमा त्यो आइराखेको छ क्या मैले सुरुदेखि नै अलिकति म चाहिँ म भकिन्न है भाइ हो किनभने यहाँ भ्युज बढाउने कुरा नि हुन्छ न्युज प्रायोजितहरू पनि हुन्छन् यावत कुराहरू यहाँ हुन्छन् त्यही भर्जिनियाको केस क्या अहिले कतिपय मान्छे के भन्दैछन् भने आखिर त बडी भेटिएको छैन ती बहिनी फेला परिन् भने के हुन्छ होला अमेरिकी सरकारको भन्छन् क्या मान्छेहरू चिसो पस्छ क्या मलाई त्यो होस् मेरो चाहना त यो छ तर त्यसले अमेरिकी सरकारलाई त रङ्ग्याउँछ नि त फेरि किनभने उसको त डेड बडी मिसिङ मात्रै आरोप छ होइन अमेरिका जस्तो देशले ममता काफ्लेको सब अहिलेसम्म नभेट्नु पछाडिको के रहस्य छ डक्टर साहब यस पछाडि अहिलेसम्म त तपाईँले भने जस्तो सिसी क्यामेरा हरेक ठाउँमा हुन्छ त्यत्रो हुँदाहुँदै पनि उनको सब अहिलेसम्म भेटिएको छैन यो विषय खास गरी किन यसरी चाहिँ सेलाइरहेको छ अथवा ममता काफ्लेको सब नभेटिनु पछाडिको रहस्य के देख्नु भएको छ होइन त्यो त सेलाएको त छैन त्यो विषय उठि नै रहेको छ यसमा के भएको छ भने त्यो जो केटा हो त्यो चाहिँ अमेरिकी आर्मीको मान्छे रहेछ क्या त्यो भएको हुनाले उसलाई लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने नोहाउ थियो त्यो अनुसार उसले त्यसलाई मेनिपुलेट गरेको छ त्यसपछि यस्तो भएको छ तर सरकारको खामी चाहिँ कहाँ भयो त भन्दा के गर उसले त्यो घरबाट बाहिर निकालेको जस्तो कुरा छ त बाहिर निकालेको पनि सिसी चाहिँ उसले भित्रको आफ्नो चाहिँ पहिल्यै डेट गराइसक्यो ऊ त योजनाबद्ध रहेछ नि त वर्ष दिनदेखि उही त्यस योजनामा रहेछ यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भनेर उसले चाहिँ त्यो धन्दा गरिराखेको छ त्यहाँ बान्छित जस्तो रगत ल्याए त्यो रगतको टाटो बस्यो त्यो टाटोलाई पुज्ने औषधि हुँदो रहेछ त्यहाँ त्यो पनि ल्यायो सम्पूर्ण कुरा ल्यायो तर त्यहाँको खुबी चाहिँ के रहेछ भने त्यो रगत टाटो लागेको ठाउँ चाहिँ यसो हेर्ने एउटा यस्तो मेसिन रहेछ त्यसले हेरिसकेपछि त्यो जे मेसिनले जे पुछे जे गरे पनि त्यसको पोजिसन नै देखाइदिँदो रहेछ फेरि त्यो मेसिनले यसो हेर्दा त रगतको आहाल छ त्यहाँ अनि यसो घुमायो त्यो चाहिँ घिसारेको पनि देखिन्छ हजुर अब त्यतिकै चाहिँ उनीहरू प्रविधियुक्त छन् हामी जस्तो होइन तर कस्तो हुन्छ अरे भनेदेखि पुलिसभन्दा पनि चोर बाटो हुन्छ अरे क्या हजुर पुलिसले अनेक तालिम गर्छ नि त यता गर्छ पढ्छ अनुभव गर्छ विज्ञान प्रयोग गर्छ तर चोर त्योभन्दा पनि बाटो भइदिन्छ गर्नुहुन्छ कसो अपराधी किनभने जहिले पनि पुलिसभन्दा एकदम अगाडि हुन्छ अरे क्या अपराधी चाहिँ त्यसपछि यस्तो अलमल भएको छ अब तर मैले प्रश्न उठाइदिएको चाहिँ त्यो लासलाई घरबाट बाहिर निकालेको छ भने त घरबाट बाहिर त उनीहरूको त होला नि त व्यवस्था हजुर जहाँसम्म लगेको छ त्यो अन्तरालमा पनि त जस्तो यहाँको कुरा के भने हाम्रो टोलको एकजना हजुरबा चाहिँ भद्रकालीको अगाडिपट्टि दुर्घटित भएर दिवंगत भए नातिको बाइकमा पछाडिपट्टि बसेका थिए हजुर नातिले घरमा पुगेपछि मात्रै थाहा पायो कि आफ्नो ब्यागमा बाइकमा बसेको हजुरबा छैन के भएछ त भन्दा त बुढो त अघि भद्रकालीको अगाडिपट्टि पल्टिसकेछ अनि मैले एउटा प्रश्न उठाएँ सिंहदरबारको छेउमा हजुर कमसेकम सिसिटिभी होला त्यति त होला नि के भएर त्यो खसेको रहेछ कसरी के भएको रहेछ भन्ने कुरा सिसिटिभीले रेड गर्दैन त भनेर प्रश्न उठाएको सिसिटिभी बिग्रेको रहेछ यहाँ भने हजुर यो 10 वर्ष अगाडिको कुरा हो तर 10 वर्ष पछाडि पनि जनार्दनको काण्ड भयो कि भएन त सिंहदरबारभित्र भयो के भयो ल भन्नु त त्यहाँ करको दर हेरफेर गरेको भन्ने विषय आयो आयो अब सिसिटिभी चाहिँ मुसाले खायो भन्दै भन्दै कि भन्दैनन् भने उनी आफैलाई मुसा मन्त्री भन्ने चाहिँ एउटा चाहिँ संज्ञा आइलाग्यो हाम्रो त सिंहदरबार यस्तो छ भद्रकाली नै यस्तो छ हाम्रा घर वरिपरिका स्थितिहरू कस्ता होलान् हामी यहाँ छौँ तर अमेरिका तर सिंहदरबारको कुरा त डाक्टर साहब त्यो त नियोजित होला नि होइन सिसिटिभी बिग्रेको रहेछ भनेर त नियोजित रूपमै भनिएको नि माने माने तर यस्तो रहेछ नि त हाम्रो नियोजित भनेपछि एउटा मान्छेको हातमा रहेछ सिंहदरबार एउटा मान्छेको हातमा हुने चिज हो त्यहाँ त नियन्त्रण र सन्तुलन हुनुपर्छ मैले यस्तो गर्नुपर्छ भने उसले मान्दैन जस्तो राणाका पालामा 3 साँचो भन्ने थियो त्यो 3 साँचो एउटा साँचो
प्रधानमन्त्रीसँग हुन्थ्यो क्या हो, एउटा साँचो कमान्डर इन चिफसँग हुन्थ्यो क्या हो, एउटा साँचो अर्कोसँग हुन्थ्यो, त्यो सम्बन्धित हाकिमसँग हुन्थ्यो, त्यो तिनवटा एक ठाउँमा मिलिसकेपछि मात्रै त्यो साँचो खुल्थ्यो। ल हेर्नुहोस्, नियन्त्रण र सन्तुलन भनेको त्यो सानो एउटा सियो पनि, सानो एउटा सियो, सानो एउटा तालो पनि तलमाथि गर्नु पऱ्यो भने त्यहाँ बहीमा लेख्नु पर्थ्यो। हजुर, त्यसरी चाहिँ हाम्रो देश व्यवस्थित हुँदै, अब अहिले ल हेर्नु त, अब सिंह दरबार मुसाले घात त्यस्तो कहाँ मानिन्छ, त्यो हुँदैन, त्यो मैले भन्न खोजेको कुरा त्यो, तर हाम्रोमा चाहिँ त्यही कुरा व्याप्त छ। अब अमेरिकामा त कहाँ यो कुरा मानिन्छ, जस्तो अहिले यही के नाम थियो बच्चीको जसलाई मारे, ममताको केसमा पनि के भन्छन् मान्छेहरू भनेदेखि, कुनै हालतमा अमेरिकाले त्यो पत्ता लगाएको कारण छोड्छन् भन्छन्, किन सिस्टमप्रतिको विश्वास छ क्या मान्छेलाई, त्यो अमेरिका तिमीले भने जस्तो हुँदैन भन्छन्, ढिलो होला चाँडो होला तर त्यो सत्य तथ्य आउँछ आएरै छोड्छ भन्छन्। भनेपछि उन अब हाम्रो यहाँ कुनै कुरा हामी पत्याउँदैनौँ, जस्तो यही केसमा पनि केही हुन्छ, ऊ रवि लामिछानेको केसमा बचतकर्ताको सम्पत्ति संरक्षण हुन्छ भन्ने कुरा मलाई 1% विश्वास छैन, तर उनीहरू आयोग बनाउँछन्, फलानु बनाउँछन्, यस्तो भन्छन्, हाम्रो त सिस्टममै विश्वास छैन हामीलाई। त्यस कारण मात्रै मैले भनेको हामी डबल स्ट्यान्डर्डका छौँ, हामी माथि भर गर्न सकिँदैन, हामी आफैलाई पनि, किनभने सानो स्वार्थ आउने बित्तिकै यो भन्नुपर्नेमा त्यो भनिदिन्छु, मै भर लाग्दो छैन यहाँ मान्छे, हाम्रो त्यस्तो छ क्या स्थिति। त्यस कारण मेरो लडाइँ अहिले के छ भने, हजुर, हामी बदलिनुपर्छ, हाम्रो यो चरित्रले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, हाम्रो इन्ट्रेस्ट अनुसार के हुन्छ भन्नै सकिँदैन, होइन, यहाँभित्रको राजनीतिक अवस्था, यहाँभित्रका समितिहरू, यहाँभित्रका छानबिनहरूमा पनि प्रश्न उठ्ने बेला छ, अवस्था छ नेपालको अहिले राजनीतिमा, समाजमा, होइन डाक्टर साहब, पटक कहीँ पनि हामी कुनै जस्तो कुनै कोही एउटा जस्तो मैले एउटा पद पाएँ, म पद पाएँ भने सारा समाजले अब के गर्छ, ओहो यसरी जानी पायो, एउटा योग्य व्यक्ति त्यहाँ पुग्यो, यो राम्रो कुरा हो, बधाई दिउँ, त्यो होइन, यसले कसरी पायो, यसका के विगतहरू छन्, यसलाई नङ्ग्याउँ भुत्ल्याउँ, तपाईँ देखिरहनु भएको छ नि, त्यो सुनवाई समितिमा तपाईँको आँखा अगाडि कति मान्छेलाई यिनीहरूले बर्बाद गरे, भर्खरै त्यो निर्वाचन आयोगको एउटा के तुलाधर कि के भन्नेलाई नाङ्गेझार बनाइदिए, योभन्दा पहिला दीपक राज के श्रेष्ठ के भन्ने एकजना नाम पनि अब त म बिर्सिन थालेँ, थिए उनी दीपक राज जोशी प्रधान न्यायाधीशकोमा गएका नङ्ग्याइदिए, त्यो सबलाई परीक्षा पास गरेर चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएका नाङ्गेझार क्या। अब अहिले पनि राजदूतमा त्यहाँ सुनवाई चलिराखेको छ, कस कसलाई नङ्ग्याउने हुन् म डराइ राखेको छु, नङ्गाउने खेलमा अगाडि बढ्छन्, मतलब नङ्गाउनु पर्यो भने त्यसको लागि नेपालका राजनीतिक पात्रहरू अथवा यहाँ भएका जो छन् उनीहरू माहिर छन् त्यसो भए, होइन मतलब त्यस परपीडक भयौँ क्या हामी, किनभने कतिपय पात्र त्यो नङ्गिन लायक पनि हुने भए होइन, तर यहाँको चाहिँ इन्टेन्सन नै के भयो भने परपीडक भयो, जस्तो अगाडि बढ्न खोजेकाहरूलाई खुट्टा तान्ने नङ्ग्याउने प्रयास भइरहेको छ यहाँ, त्यस्तो प्रचलन जस्तो यही जुन निर्वाचन आयुक्तको कुरा थियो, उनले चाहिँ त्यो हरकत गरेका रहेछन् र 50 लाख रुपियाँमा त्यो उनीहरूको डिलिङ भइसकेको रहेछ, अब भइसक्यो, सेटल भइसक्यो, माल पनि खाइसक्यो, अब अहिले आएर पनि उसको पछाडि लाग्नु भनेको त बढ्ता भयो नि त, त्यति नै भएर कि मान्नु हुँदैन, म माथि ज्यादती भएको छ, म यो क्षमा दिन सक्दिनँ, कि त्यति नै भएर चाहिँ अड्डी कस्नु पर्यो, त्यो बापत 50 लाख लिइसक्यो भने त सेटल भयो नि त, अब जस्तो अब यो सन्दीपको त्यो पल शाहको म त्यही भन्छु नि, हजुर, पल शाहको र त्यो केटीको चाहिँ मैले बुझेसम्म एफआइआर हो, हामी एफआइआरमा पनि निष्ठावान छैनौँ, चलाउँछौँ, किनभने प्रेम नकली गर्छ नेपाली समाज, भारतीय समाज नकली गर्छ, यो प्रेम गर्छ, योभन्दा नाफाको प्रेम भेट्यो भने उसलाई लात मारिदिन्छ उसले, अनि ऊ यता लाग्छ, यही हो हाम्रो प्रेममा पनि स्वार्थपन र आफूलाई मन परेन भने उसलाई सिद्ध्याउने खेल हुन्छ, जे मतलब सिद्ध्याउने भन्दा पनि धोका भनौँ न, जस्तो त्यो भर्जिनियाको केस त्यही त हो नि, उसले चाहिँ अघि मैले भने एउटा पृष्ठभूमिमा त्यो बिहा गर्यो, त्यहाँ पुगेर अब त्यो सक्कली हो कि नक्कली हो भर त कसैलाई पनि गर्न सकिँदैन, तर एउटा चाहिँ अडियो आइराखेको छ, त कुनै हैसियत कि केटी होइनस्, तँलाई मैले डिपेन्डेन्स पिआरको लागि यहाँ ल्याएको हो, जति पैसा तेरो आउँछ त्यो मेरो खातामा हुनुपर्छ, तैँले यहाँबाट नाङ्गै जानुपर्छ, म अरू कुरा जान्दिनँ, यही विषय बढ्दै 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 हत्यामा चाहिँ टुङ्गिएको छ। हजुर डाक्टर साहब, हामी थोरै विषयान्तर पनि भयौँ, म बालेन शाहमै किन जान चाहेँ भने, मलाई मनमा खड्केको प्रश्न एउटा के छ भने, यो केपी शर्मा ओली र बालेन शाहको
जुन किसिमको अहिले टसल देखिन्छ, गिरिबन्धु टी स्टेटबाट यो सुरु भयो, हुन त बालेन शाहले कसैलाई पनि बाँकी राखेका छैनन्, सिंहदरबारसम्म आगो लगाइन्छु भनेर उनले भनेका थिए, एमालेसँगको यो टसल चाहिँ बालेन शाहको कहाँबाट जन्म भएको हो, कसरी यो बढिराखेका छ, यसमा तपाईँलाई मलाई सोध्न मन लागेको प्रश्न यो हो कि होइन? त्यो त राजनीति, मैले भने त्यो राजनीति हो, त्यो त मैले पहिले बालेन शाहले एमालेलाई किन प्रहार गरिरहेका छन् अथवा केपी शर्मा ओलीलाई किन प्रहार गरिरहेका छन्? त्यस्तो यस्तो भएन, हिन्दी सिनेमामा एउटा मैले डायलग सुन्थेँ क्या, हजुर, लेकिन योर अनर ए सब जो उठापटक है वो आँधी जाने के बाद भी तो लाया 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 जा सकता है भनिरहेछ क्या, सबै त्यहाँ हुन्छ, बोतल फुट्छ, हानाहान हुन्छ, कुर्सी टुट्छन्, यही आधारमा यो अपराध भएको भन्ने चाहिँ व्याख्या हुन्छ। तर कानुन व्यवसायले के व्याख्या गर्छ भने त्यसपछि पनि त यो गराइएको हुनसक्छ, उनलाई देखाउनको लागि बोतल फ्याँकिएको हुनसक्छ, कुर्सी तोडिएको हुनसक्छ, रगतको टाटो पनि पोखिएको हुनसक्छ नि त, र उनले नै त्यो गरेको हुन्छ भन्ने ग्यारेन्टी के छ भन्ने मैले एउटा सिनेमाको डायलग सुनेको थिएँ। अब यहाँ आउँ, यहाँ आउँदाखेरि चाहिँ अब बालेन शाहलाई नै किन भन्ने कुरा हुँदाखेरि, अब बालेन शाहले चाहिँ जुन त्यहाँ न्यु रोडमा गरेका थिए नि त, हजुर, एमाले त्यसैमा चाहिँ व्यवधान हाल्नुपर्ने किन त? ए, न्यु रोडको विषयमा एमाले त्यसमा चाहिँ बालेन शाहप्रति लक्षित भयो। अब बालेन शाहले यो गरे होइन, अथवा एमाले त्यो गर्यो, अब बालेन शाहले यो किन गरेको त? जस्तो बालेन शाहले सिंहदरबार किन जलाउँछु भनेको त, उसको स्वाइनलाई चाहिँ पुलिसले चेक जाँच गर्यो, अब मैले यता पुलिसले चेक जाँच गर्न पाउँछ, भ्यालुको हिसाबले बालेन शाहले त्यो गाडी प्रयोग गर्न पाउँदैनन्, बालेन शाहलाई पो त्यो गाडी दिएको त, उनको परिवारलाई त्यो गाडी दिएको होइन नि त, मेरो त्यो चाहिँ मेरो बालेन शाहले मैले त्यहाँ त्यहाँनिर कमी कमजोरी गरेँ, परिवारका मान्छेलाई सार्वजनिक गाडी आफूले पाएको गाडी प्रयोग गराए, त्यसलाई मैले छोडिदिएँ किन उनी पनि उनीहरू जस्ता रहेछन् भन् थाने सक्यो, तर त्यसको जवाफमा उनले के भने म सिंहदरबारमा आगो लगाउँछु वर्ता भयो नि त, बालेन शाह भन्दै माफ दिनुपर्छ भन्ने छ र यो वर्ता भयो। त्यसपछि उनले चाहिँ न्यु रोड खने, न्यु रोड खनिसकेपछि एमालेको स्वार्थ त्यहाँ चाहिँ टकरायो, ए पहिलो खेल जन्म त्यहाँबाट सुरु भयो एमाले र बालेन शाह बिचको। मैले भन्न के खोजेको भने बालेन शाहलाई नै एमाले लखेटेको भन्ने होइन, एमाले पनि बालेन शाहलाई लखेट्यो अथवा भाइस वर्षा यसले पनि उसलाई लखेट्यो, त्यो लखेटा लखेटको यो चाहिँ टक्कर हो। मैले यसलाई चाहिँ कुन रूपमा कन्क्लुड गर्न खोजेँ भनेदेखि राजनीति हो यो, राजनीतिको अखाडामा बालेन शाह छन्, जुन अघि तपाईँले लोकतन्त्रमा फुलेको फुल भन्नुभयो, मैले देख्दाखेरि यो फोहोरमा फुलेको गुलाब हो बालेन शाह चाहिँ, बालेन शाह यो लोकतन्त्रमा फुलेको गुलाब होइन, यो फोहोरमा फुलेको गुलाब हो, गुलाब त गुलाब हो तर यो कहाँ फुलेको छ भन्दा फोहोरमा। अब तपाईँ त्यो गुलाबमा जानुभयो भनेदेखि त तपाईँ त फोहोर भएर गुज्रिनुपर्छ। अब यिनीहरू चाहिँ त्यो गुलाबलाई मन्दिरमा लगेर चढाउन चाहन्छन्, त्यो मन्दिर भनेको अफकोर्स यिनीहरूको पार्टी कार्यालय हो, तर त्यहाँ फोहोरमा यो फुलेको छ, त्यसपछि यो लतपतिएको हो। बालेन शाह चाहिँ भनेपछि फोहोरमा चाहिँ फुलेका गुलाब हुन्, वरिपरि फोहोर नै फोहोर छ, त्यसमा उनी लतपत्तिनुपर्ने अवस्था बनिराखेको छ। त्यस अब त्यो फोहोरमा उनी त लतपत्ति गयो भने फोहोर क्रस गरेर यहाँ अगाडि जानु पऱ्यो भने त मेरो जुत्ता सफा छ भनेर हुन्छ र, उपाय नै छैन, लतपत्तिन्छ। अब यो बालेन शाहले यो विषयलाई झन् चर्काइरहेका छन्, गिरिबन्धु टी स्टेटको विषय पनि झिके, अहिले फेरि यो प्रदेश सांसदको विषय एमालेसँग लक्षित नै भएको छ, यसले सामाजिक वृत्त र सम्पूर्ण मिडियाहरूलाई पनि तताएको छ, कसरी जाला यो विषय अब अगाडि? अब यो त राजनीति हो, राजनीतिले त आफ्नो बाटो आफै लिन्छ, हामीले भनेर हुँदैन, जे पनि हुनसक्छ। जस्तो बङ्गलादेशको, अब बङ्गलादेशको 17 वर्ष शासन गरेकी र सबभन्दा राम्रो शासन गरेकी हुन् हसिना बाजिद, बङ्गलादेशको मुहारै फेरिदिन् उनले, आखिरी आफैले भाग्नु पऱ्यो, राजनीति भने त्यही हो, बाँचे हस्तिनापुरको राज, मरे चपरीमुनिको बास, त्यसलाई नै राजनीति भन्छन्। अब यो त यिनीहरूको द्वन्द्व हो, यो रोकिँदैन यो, किनभने बालेन शाहको पनि एउटा लक्ष्य छ, पक्का छ नि त, उनी मेयरको लागि होइनन् क्या, उनी लक्ष्यको लागि हुन् कि बालेन शाहले पार्टी खोल्लान् राजनीतिमा आउलान्, डाक्टर साहब के देख्नु भएको छ यहाँ? होइन अब जे नत्र त यो सब किन गर्नु पर्थ्यो र, अब त्यसले त्यो माग गर्छ, उनी के गर्छन् त्यो, किन मेरो चिन्जान छैन
म थाहा पाउँदिनँ, तर उनी जहाँ आइरहेछन् त्यो आफै राजनीति हो र त्यो सुरुवात हो, त्यो पहिलो पाइलो हो त्यो। हजुर, अब यो बालिनको स्ट्याटसले यो प्रदेश सांसदको विषय जुन हिसाबले चर्कियो, यो स्ट्याटसले, यो दबाबले, यो जनमा बालिनलाई समर्थनले केपी शर्मा ओलीको दाल गल्ला कि नगल्ला, यो विषयमा उनले प्रदेश सांसदलाई कारवाही गर्लान् कि नगर्लान्, के देख्नु भएको छ यहाँ? मैले देख्दाखेरि त उनको प्रमोसन हुन्छ, अहिलेसम्मको विगत यही छ। यस्तो गर्नेहरू जम्मै या त मन्त्री भएका छन्, होइन भने उनीहरूले कुनै न कुनै पारितोषिक पाएका छन्, केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। कि चाहिँ यो पुष्टि हुनु पर्यो, जस्तो अहिले बालन शाहले भने भन्दैमा हामी पछाडि पछाडि लाग्ने कुरा त आउँदैन हामीलाई। अब बा स्टन्ट हो कि होइन, बा जुन अघि मैले त्यो हेर्ने कथाको कुरा गरेँ नि, हेर्ने कथाको यो पाटोलाई लिएर मात्रै समाज हिँड्यो, मिलियन्सले त्यसलाई हेरे होइन, तर ऊ पाटो पनि हेर्नुपर्छ म भन्छु, उत्तिकै महत्त्वपूर्ण पाटो हो त्यो पनि। एउटा बच्चालाई उनीहरूले कहीँबाट पिकअप गरे र आफूमा लगेर राखे, त्यो बच्चा चाहिँ ती समाहित भयो, एउटा समयमा पुगेपछि कथाले अर्कै रूप दियो, रूप लियो जुन चाहिँ अहिले देखा परिराखेको छ। यो भन्ने बित्तिकै हिजो नराम्रो मात्रै भयो भन्ने निष्कर्ष गलत हो त घाँटे? हामी थाहा पाउँछु त हाम्रो समाजमा, मेरै घरमा पनि दुईजना तिनजना काम गर्ने गोठाला खेताला यस्तो हुन्थे, तिनीहरूको स्ट्याटस र हाम्रो स्ट्याटसमा के पनि फरक हुँदैन थियो, खाने बस्ने पिउने, आमाहरूले बोला खेताला गोठालालाई नराम्रो बोल्न पनि दिनुहुन्न थियो, हामी एउटै खाटमा सुत्थ्यौँ, एउटै खानेकुरा खान्थ्यौँ हामीहरू नै, मेरै कुरा गर्दैछु म। अब यो अन्यत्र जस्तो काम गर्नेलाई दमन नै गर्ने, काम गर्नेलाई दुर्व्यवहारै गर्ने पहाडी कल्चर होइन के? हजुर, त्यसमा पनि जनजाति कल्चर त हुँदै होइन। जुन यो अहिले हेर्ने कथाको कुरा आइरहेछ, त्यो यिनीहरूले भनेको र कमसेकम यिनीहरूले बुझे जस्तो हो भन्ने कुरा त म विश्वासै गर्न चाहन्न। त्यो अर्कोले जुन उसले भन्यो त्यसले भनेको कुरालाई पनि कन्सिडरेसनमा लिनुपर्छ भन्न ठान्छु म, त्यसपछि मात्रै हामी सही निष्कर्षमा पुग्छौँ। नत्र त यो डाक्टरले पनि त्यही गर्छ क्या, डाक्टरले चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो, कुन कुन दबाई खानुभयो, तपाईँको बाबुको के थियो आमा, त्यो होलिस्टिक आज उसले त्यसरी हेर्छ नि। हजुर, त्यसपछि मात्रै उसले ट्रिटमेन्ट दिन्छ। वास्तविक पृष्ठभूमि चाहिँ बुझ्न जरुरी छ होइन, यो जुन प्रदेश सांसदले घरमा बालिका राखेको भन्ने विषय छ, तिनी कसरी त्यहाँ आइपुगिन्, के का लागि आएकी थिइन्, के भयो भन्ने कुरा उताको तर्फबाट पनि केही कुराहरू बुझ्नुपर्ने, मिडियाहरूले पनि खोजनीति गर्नुपर्ने छ हो, जम्मैले कसैले पनि, किनभने हाम्रो समाज त डबल स्ट्यान्डको छ होइन। तपाईँले कसैलाई विश्वास गर्नुभयो भने त तपाईँ डुब्नुभयो, त्यो त पक्का छ। विवाह त त्यसरी गर्छन्, प्रेम त त्यसरी गर्छन्, अनि काम गर्नेलाई कस्तो व्यवहार गर्छन् त यिनीहरूले? डेफिनेटली गलत व्यवहार गर्छन्, त्यसमा म क्लियर छु, तर गलत व्यवहार मात्रै गर्छन् भन्ने कुरा त फेरि अलिकति बढी हुन्छ नि, किनभने कहिलेकाहीँ बा उसले कता हो कता एक काम कहाँ लगेर बाटामा फालिराखेको बा सेल्टर दिएको हो कि, अथवा एउटा अन्डरस्ट्यान्डिङमा त्यहाँ लगेको, त्यो अन्डरस्ट्यान्डिङमा मिसअन्डरस्ट्यान्डिङ भएको हो कि? किनभने दसवटा व्यवहार गरिन्छ, तपाईँले दसवटा व्यवहार गर्नुहोस्, एउटा व्यवहार बिराउनुहोस् त अनि के हुन्छ? त मेरो भनाइ के भने दसवटा त तपाईँले ठिक गर्नुभएको छ नि त, एउटा पो गलत गर्नुभएको छ त, अनि एउटा गलत गर्नुभयो भने दसवटाले निषेध गर्ने त्यस्तो मिल्छ र? त्यस कारण मैले के भन्यो भने नेपाली समाजको चरित्रलाई हेरेर हामीले चाहिँ अन्धाधुन्ध निष्कर्ष नबनाऊ मात्रै मैले भनेको। हुनसक्छ बच्चीमाथि अन्याय नै भइराखेको छ, ती महिला गलतै हुन् हुनसक्छ, तर यही नै कुरा अन्तिम सत्य हो भनेर हामी गइयो भने भोलि चाहिँ उल्टो परिणाम, जस्तो त्यही मैले यही विषयलाई राजनीतिकरण गरिराखेको छ। बालन शाहले पनि एमालेलाई प्रहार यही विषयले गरिराख्नु भएको छ, एमाले पनि बालेन शाहले यस्ता विषय झिक्दाखेरिमा बालेन शाहलाई कमजोर बनाउने रणनीतिमा छ हो डाक्टर साहब? होइन, अब यो त त्यो स्वाभाविकै हो, जस्तो उनले पनि गिरीबन्धु किन भनिरहनु पर्यो, किनभने त्यो त हाउसले गरेको कुरा रहेछ। हाउसले अदालतले के आदेश दिएछ भनेदेखि गिरीबन्धु टी स्टेट चलाउन पाइँदैन, चलाउने हो भनेदेखि कानुन पास गरेर मात्रै चलाउन पाइन्छ भन्ने अदालतको भर्डिक्ट रहेछ, त्यसलाई नै टेकेर कानुन बनाए केपी ओलीले, हाउसमा लगे, पारित भयो। अब यो केपी ओलीको मात्रै कुरा होइन नि त, यो त हाउसले ओन गर्यो नि त, यो त यो हुँदैन भन्नु पर्दैन, दुई दुईवटा हाउस छन् त्यहाँ, के हेरेर बसे त तिनीहरू? अब अहिले केपी ओलीको मात्रै टाउकामा गिरीबन्धको, मलाई गिरीबन्धको मान्छे यहीँ भेट्न आएका थिए, हजुर हामीले त 500 रोजगारी दिएर राखेको, यो त 21 सालदेखिको हामी गोमर सर्पसँग लडे, मच्छरसँग लडेर त्यसलाई हरियाली बनाएका, हजुर अब अहिले हामीलाई जग्गा दलाल जस्तो व्यवहार गर्न थालियो, डाक्टर साहब विचार गरिदिनु, मलाई यहीँ भेट्न आएका थिए गिरीबन्धुका मान्छे, यहीँ नै भेट्न आएको थिएँ मलाई, र उनीहरूको भनाइ के थियो भने त्यहाँको त्यो नगरवासीहरूले पारित गरेको छ अरे, त्यहाँ
फोहोर भयो फलानो भयो गन्ध आयो त्यो चाहिँ केमिकल हाल्नु पऱ्यो नि त चिया बगानमा त त्यसले गर्दाखेरि प्रतिकूल स्थिति भयो त्यो समेत सबै कुरालाई चाहिँ मध्यनजर गरेर योभन्दा पहिले काङ्ग्रेसकै पालामा ओलीले नै भन्थे नि 52 कि 72 बिघा जग्गा चाहिँ अलरेडी त्यो सट्टापट्टा भइसकेको छ र तपाईँ वृद्धामोड पुग्नु भएको छ कि छैन कुनै वृद्धामोड पुगेको छैन बास वृद्धामोडमा जुन त्यो बस स्ट्यान्ड छ त्यो बस स्ट्यान्ड पनि गिरीबन्धु अन्तर्गतको जग्गा हो अहिले त्यहाँ बस स्ट्यान्ड छ र वरिपरि भयङ्करको बजार 5 स्टोरी बिल्डिङहरू छन् त्यो म आफै पुगेको छु त्यो गिरीबन्धु टी स्टेटभित्रकै हो अब त्यो चाहिँ स्वामित्व हस्तान्तरण हुँदै हुँदै तेस्रो चौथो पिँढीमा आइसकेको छ तेस्रो चौथो स्वामित्वमा अहिले चाहिँ भोग चलन भइराखेको छ तपाईँले किन्नुभयो मलाई बेच्नुभयो मैले उसलाई बेचेँ उसले उसलाई बेचेँ अब लास्टको फसे नभएर यदि यो सरकारीकरण हुने हो भने त यो त राज्यको त्रुटि हो नि त अनि यो गिरीबन्धु केपी ओली भनेर एउटाको टाउको अब मैले यो भनेर केपी ओलीको झोले भनिदिइहाल्छन् बोल्नै हुँदैन तर गिरीबन्धुको कुरा त यिनीहरूले बालेन शाहले भने जस्तो मात्रै होइन नि त हजुर त्यो त हाउसले गरेको हो नि त त्यो त हाउसले गरेको निर्णय हो तर बालेन शाहले त केपी ओलीले गर्नु भएको छ यसमा भन्ने बास बा केपी ओली अब केपी ओली गरेको त्यसमा दुई मत भएन तर हाउसले त यो के हो भन्नुपर्छ पर्दैन मिल्दैन त्यो दुई दुईवटा राष्ट्रिय सभाले यो हुँदैन भन्नुपर्छ कि पर्दैन किन त्यो नहुने कुरा थियो नि त त्यो त्यो त सट्टापट्टा नहुने त्यो सरकार यदि त्यो बाहेक अर्को प्रयोजनमा त्यसलाई लैजाने हो भनेदेखि त्यो चाहिँ सरकारको स्वामित्वमा स्वतः जानेछ भन्ने कुरा त्यहीँ छ नि त अनि त्यो सांसदहरूले पढाएको छैनन् सांसदहरूको पनि मिले म त देखियो होइन हाउसबाटै अगाडि बढेको विषयमा केपी ओली खैर त्यहाँ सामेल हुनुहुन्छ होला हुनुहुन्छ नै तर हाउसबाट अगाडि बढ्नु नै दुर्भाग्य हो त्यहाँ प्रश्न पास गर्नु भए हुँदैन भन्नु पर्दैन के हो त सांसदको काम के हो लप्पा लगाउने अहिले हामी एउटा सांसदकै घरमा मान्छे राखेकोलाई लिएर लडाइँ गरिरहेछौँ होइन त्यतिमा त यति सिरियस भइन्छ भने अनि त्यसमा अरब होइन खरबको सम्पत्ति हो त्यो राज्यको सम्पत्ति हो त्यो अनि त्यो भोग चलन चाहिँ दाहिने देब्रे गर्ने कुरामा ल मेकरहरू गम्भीर हुनु पर्दैन हामी एउटा जाबो हो श्रम सोच्न पहिला हुँदाखेरि विचार नगर्ने घटना भइसकेपछि मात्रै त्यसको तथ्यतामा जाने र त्यसलाई प्रहार गर्ने चलन देखियो नेपालको राजनीति होइन त्यो त स्वाभाविकै भयो तर जिम्मेवारीमा बसेका मान्छेले जिम्मेवारी एउटा पन्छिन पाइएन जस्तो हामीले एउटा गल्ती गऱ्यौँ साधारण मान्छेले एउटा गल्ती गऱ्यौँ भने त्यो हिसाब किताबमा जस्तो अघि हामीले भन्यौँ नि यो नियुक्ति सियुक्ति त्यहाँ पनि मान्छेले सामाजिक अपराधहरू गरिराखेको हुन्छ केही पनि मतलब हुँदैन तर जब जिम्मेवारीमा आउन लाग्छ त्यसपछि मान्छेले प्रश्न उठाउँछ यो के हो भन्छ जस्तो यो त विश्वव्यापी चलाउने हो नि त मलाई अहिले पनि थाहा छ त्यति बेर म कहाँ थिएँ भोजुरमा कि कहाँ थिएँ अमेरिकी प्रेसिडेन्टको चाहिँ इलेक्सन भइरहेको थियो हजुर एउटा टावर भन्ने त्यसको अघिल्लो नाम मैले बिर्सेँ पहिला पनि मैले यो कुरा भनेको थिएँ एउटा साथीले मेरो यहाँ मेसेन्जरमा फलानु टावर भनेर नामै पठाएको थियो एउटा टावर भन्ने मान्छेले त्यसको सेकेन्ड नेम चाहिँ टावर जस्तो लाग्छ बा फर्स्ट नेम हो कि टावर भन्ने एउटा मान्छे चाहिँ एउटा गम बुट लगाएर त्यो चाहिँ क्याबरे डान्सर रहेछ त्यो अनि गम बुट लगाएको एउटा फोटो चाहिँ न्युजुकमा चाहिँ पब्लिस गरिदियो ऊ चाहिँ राष्ट्रपति क्यान्डिडेसनमा कम्पिट गरिरहेको थियो भोलिपल्टै उसले त्यो क्यान्डिडेसन चाहिँ वापस लियो त्यो सेलिब्रिटी हुन चाहने मान्छेले चाहिँ इमेज पनि बनाएर राख्नुपर्छ भन्ने छ क्या हजुर तपाईँ डान्स गरिरहनुहोस् केही पनि फरक पर्दैन तर तपाईँ जिम्मेवारीमा आउनुहुन्छ भनेदेखि त्यो तपाईँलाई चाहिँ मान्छेले हिसाब गर्छ हजुर भनेपछि यी मान्छेले चाहिँ अब के गरे कसो गरे हिसाब किताबको कुरा हुँदैन हो कि होइन आम मान्छेले के गर्छन् कसो गर्छन् केही पनि मतलब हुँदैन तर ल मेकरले त हजुर यस्ता कुरामा विचार यस्ता कुरामा त्यो ख्यालठट्टा हुँदैन अघि मैले भने नि त साधारण एकजना बच्चीको श्रम शोषण भयो भन्नेलाई लिएर हामीले संसदलाई चाहिँ हानिरहेछौँ हो कि नि त तर यो विषय डाक्टर साहब धेरैले चर्चा के गरेका छन् भने यो जुन बालिकाको प्रकरण छ प्रदेश सांसद यो त साधारण ओडाले गर्न सक्ने काम हो अथवा प्रहरले गर्ने काम हो यो विषयलाई अहिले राजनीतिक विषय जुन बनाइएको छ अब तपाईँको घरमा बाल श्रम कसरी राखेको छ भने छिमेकीले पनि सूचना दिएर त्यसलाई चाहिँ त्यो निरूपण गर्न सक्छ यो विषय यहाँसम्म कसरी आइपुग्यो भन्ने पनि मान्छेले सोचिरहेका छन् होइन जिम्मेवार मान्छेले गर्यो भने जस्तो अब त्यही हेर्ने कथाको पात्रलाई नागरिकता दिने कुरा प्रधानमन्त्रीको हो र कसरी आइपुग्यो त त्यहाँ त्यस्तो भइदिन्छ क्या अब विषय उठाइदिए विषय उठाइदिइसकेपछि मैले पहिल्यै भनेको थिएँ यो प्रधानमन्त्री आखिर त वडामै जानु पऱ्यो त त्यो त वडाले नै गर्ने काम हो नि त आखिर त त्यहीँ जानु पऱ्यो
प्रधानमन्त्री चाहिँ लोकप्रियताको लागि गर्नुभएको हो कि उहाँको भूमिका कहाँनिर आएर जोडियो यसमा चाहिँ? त्यो चाहिँ अब त्यो उनको उनले आफ्नो भूमिका गलत प्रयोग गरेको नै भन्छु म। यो विद्युत विभागको महानिर्देशकसँग झगडा पनि मलाई त्यही नै हो भन्ने लाग्छ। अब हामीले भन्दा भन्दा अहिले केपी ओलीलाई चाहिँ गिरिबन्धुमा जो भने त्यो पनि त्यही कुरा हो भन्ने लाग्छ मलाई, किनभने त्यो सांसदको त्यो संसदको सम्पत्ति भयो। अब त्यो त्यो दाहिने देब्रेबाटै उनीहरूले गरेको होला, तर दाहिने देब्रेबाट गरे पनि त सदनले त्यसलाई त ओन गरिसक्यो नि त। त्यहीँ उठाउनुपर्छ, अल्पमत गर्नुपर्छ, बहुमत गर्नुपर्छ, पास नहुने हो भनेदेखि पास हुनबाट चाहिँ अवरोध गर्नुपर्छ, फ्लोर क्रस गर्नुपर्छ। जस्तो महाकालीमा फ्लोरै क्रस गरे नि त। जे जो गर्नुपर्ने हो त्यहीँ गर्नुपर्छ, तर पारित भइसकेपछि त्यो संसदको सम्पत्ति भयो। अब कहाँ त्यो केपी ओली भन्ने कुरा आएर त्यो त सक्यो त्यो। अब ऊ मैले नै सुने यो दीपक मल्होत्राको मैले अन्तर्वार्तै मैले सुने, मैले त्यो जग्गाको पेस्किदिइसकेको छ भने उनले उनको सम्पत्ति नै गइसकेको छ। अब यहाँ त कस्तो, तर यहाँको चलन कस्तो छ भने बालुवाटार चाहिँ सम्पूर्ण निर्णय भयो, राजनीतिक निर्णय हो नि त त्यो, सम्पूर्ण निर्णय भयो। मालपोतमा आएर चाहिँ नियमअनुसार राजस्व तिरेर मिनबहादुर गुरुङले एउटा किता त्यहाँबाट लिए, विष्णु पौडेलले एउटा किता लिए, फिर्ता गरे, फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने भन्ने भयो, मिनबहादुर लगेर थुन्दे। बुझ्नु पनि कुरा बुझ्यो अन्त मिल्छ त यस्तो। यसै प्रसङ्गमा के डाक्टर साहब, मैले थोरै अगाडि अर्को विषयमा जान चाहेँ, किनभने यो विषय पनि महत्त्वपूर्ण छ। गण्डकी प्रदेशका सांसद जो उहाँको पृष्ठभूमि हेर्ने भने गुन्डागर्दी भनेर चिनिएका मान्छे आज राजनीतिमा हुनुहुन्छ, दीपक मनाङी, राजीव गुरुङ भन्ने, उहाँले चाहिँ हिजो राजीनामा दिनुभयो, मलाई यो वन मन्त्री चाहिँदैन, यो वन मन्त्री मलाई झ्याउ लाग्यो, काम गर्न मन लागेन भन्नुभएको छ। उहाँले झ्याउ लागेर म नगएको त्यहाँ झारपात उखाल्न जाने हो र समेत भन्नुभएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यी उहाँले राजीनामा दिनुभयो नि हिजो, अनि त्यो राजीनामा दिनु चाहिँ उहाँको स्वैच्छिक कुरा भयो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर यसको यसभित्रको राजनीतिक जुन खेल चाहिँ के हो, होइन राजनीतिक खेल पनि होला, त्यसमा पनि मलाई जानु छैन। मलाई जानु र भन्नु चाहिँ केमा छ भनेदेखि यो सिकाएको त राजनीतिक दलहरूले नै हो नि त। मालदार मन्त्रालय, ठुलो मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय भन्न कसले सिकाएको? तपाईँले दीपक मनाङ यस्तो उस्तो भन्नुभयो, अब म त भन्न पनि सक्दिनँ, डर लाग्छ होइन। तर दीपक मनाङलाई त्यसरी चिनिन्छ डाक्टर साहब, अन्त दीपक मनाङलाई त्यहाँ पुर्याउने दीपक मनाङ हुन् र यिनीहरू नै त हुन्। त्यसपछि त उनको खासियत त के भयो भने जनतामा गए, निर्वाचित गरेर पठाइदिए, सकियो नि त कुरा। त्यसपछि यो यो जुन छ यो यिनीहरूलाई अहिले ल भन्नुहोस् न, यिनीहरूलाई नै पनि यिनीहरूलाई गृह मन्त्रालय बिना हुँदैन। गृह नहुने बित्तिकै तुरन्त परराष्ट्र चाहिन्छ, परराष्ट्र भएन भने अर्थ चाहिन्छ। अनि दीपक मनाङेले मात्रै वन मन्त्री किन भइरहनु पर्यो हेप्ने दीपक मनाङेलाई? उनलाई त कि गृह दिनुपर्छ, कि युवा खेलकुद दिनुपर्छ, कि भौतिक पूर्वाधार दिनु, कि भौतिक पूर्व, त्यो त्यो त्यसको स्रोत दीपकै मनाङ्यो भने त्यसको स्रोत यिनीहरू हुन् नि त। जस्तो मन्त्रालय पनि तपाईँ, सचिवमा पनि तपाईँ, तपाईँ गृह हुनुपर्छ, गृह भएन भने तपाईँ अर्थ हुनुपर्छ, अर्थ भएन भने तपाईँ परराष्ट्र मन्त्री हुनुपर्छ, तपाईँ समाज कल्याण मन्त्री सचिव को हुन्छ भन्नु त। अनि दीपक मनाङेको के कुरा, यिनीहरूले जस्तो सिकायो त्यस्तो भइन्छ क्या, जे रोप्यो त्यही फल्ने त हो नि। हिलोभित्रको चाहिँ एउटा अर्को एउटा चाहिँ हिलो भनौँ न, त्यही हिलोभित्र उनले त्यही पाठ सिकाएको अनुसार उनी त्यसो गरेका हुन् त त्यसो भए। उनले चाहिँ अब यहाँको चलनै यस्तै छ क्या, यस्तै छ यहाँको चलन भन्ने एउटा गीत छ नि। यहाँको चलन के हो भने मालदार मन्त्रालय हुनुपर्छ, नत्र भने अरूले पनि खानेपानी, अब खानेपानी मन्त्री को हुने ल भन्नु त। जहाँ चाहिँ मालदार मन्त्रालय छैन, जहाँ दुनो गाई छैन त्यसमा नजर गइराखे के मतलब हो त्यहाँ हुनु? जस्तो खानेपानी मन्त्री, जस्तो विज्ञान प्रविधि मन्त्री किन हुने? यहाँ न प्रविधि छ न विज्ञान छ, विज्ञान प्रविधि मन्त्री कोही पनि किन हुने भने नि? यहाँ अब हुँदाखेरि चट्ट गृह नै हुने, गृह एकचोटि भइयो भने यिनीहरूले त के नियम गरेको छ भने गृहमन्त्रीबाट रिटायर हुने बित्तिकै 2 करोडको गाडी पाइन्छ, त्यहीँ सधैँलाई वापै 2 करोड त्यही हाल्यो, अनि जीवनभर चाहिँ पछुवा गाडी पाइन्छ त्यो पाइहाल्यो, अनि पिएसओ सेक्युरिटी सारा पाइन्छ, अनि त्यो छोडेर अनि तपाईँ लुतुरे वन मन्त्री हुन्छ कोही को हुन्छ? तपाईँलाई दियो भने नि हुनुहुन्न, अब के हुन्छ अब वन मन्त्री? यहाँ दीपक मनाएको राजीनामा त्यसो भए त्यही नै हो, वन मन्त्रालय किन लिने यो प्रदेशको? भौतिक मन्त्रालय पाए हुन्थ्यो भन्ने
च्यापुआमा उहाँ परेर उहाँले राजीनामा दिनुभएको होइन होइन त्यो त मैले भनिहालेँ नि म किन हो कसरी हो त्यता म जान चाहन्न मैले भने राजनीति हो कि अरान्ति त्यता म जान चाहन्न मैले भने उनले त भनेको के थियो भने अब म यो मन्त्रालय बेच्छु काङ्ग्रेसले 1.5 करोड दिइरहेछ एमाले 3 करोड दिने जस्तो अडियो नै सार्वजनिक भएको थियो अडियो सार्वजनिक भयो अब अडियोमा म विश्वास गर्न चाहन्न किनभने कसैमाथि पनि भर गर्न सकिँदैन मैले अघि नै भनिहालेँ होइन सुनेको मैले त्यो छ यताबाट के बुझ्यो भनेदेखि मन्त्री लिने अनि मन्त्री लिएर चाहिँ त्यो अब झारपातको सोरपटार गर्ने मन्त्री हुनुभन्दा बरु भएकै 3 करोड लिने 3 करोडले भ्रष्टाचार पनि फसिएन केही पनि भएन 2 महिनापछि त त्यो सरकार गइहाल्छ अनि त्यही मध्ये 1.5 करोड अर्कोलाई दियो फेरि गृह भइहाल्यो अनि 6 करोड कमाइहाल्यो यी कुराहरू चलिरहेको राजनीति भनेको त कमाउ धन्दा रहेछ भन्ने कुरा पनि देखियो नि त्यो त उनले नै भने ए काङ्ग्रेसले 1.5 करोड दिए अब उनले के रहेछ भने ल ठिक छ तपाईँ अब आखिर दीपक मनाङलाई त एउटा मन्त्रालय त पर्छ त्यहाँ हो कि होइन यिनीहरूले गरेकै यही छ उनी चाहिँ त्यो लिने अब कुनै अर्कोलाई मन्त्री हुन रहर छ पैसा जति छ अब यसलाई पैसा चाहिएको छ उसलाई पद चाहिएको छ सापो नापो मिल्यो एक्सचेन्ज गरे त्यो अन्तर्गत त्यो भएको भन्ने त्यो अडियोलाई आधार मान्ने भने देखिन्छ तर अब सच्चाइ के हो त्यो त हामीले भन्न सक्ने कुरा भएन आउन दिनुपर्छ तथ्याङ्कहरू पछि तथ्याङ्कले जे भन्छ त्यही कुरा भन्ने कुरा हुन्छ भनेपछि किनबेच मोलतोलाई प्रदेशतिर पनि भइराखेको छ होइन उनले त्यसो भने काङ्ग्रेसले 1.5 करोड दियो एमाले 3 दिने जस्तो कुरा छ त्यो पाएँ भने म यो के जाज बेकारमा अब त्यो वन मन्त्री के छ र सबै सँगले बेच्न खोजे आफूलाई पाएको मन्त्रालय होइन होइन उनले त्यो भने अब के हो त्यो थाहा बा व्यङ्ग हो कि होइन त्यो त हामी थाहा पाउँदैनौँ नि त्यस्तो हुन्छ भन्ने त डाक्टर साहब तपाईँलाई थाहा छ नि यहाँ त प्रदेशका सांसदहरू पनि मोलमोलाइ हुन्छन् खरिद बिक्री हुन्छन् किनबेच हुन्छ यो सांसद समानुपातिक सांसद भनेको त यो त तपाईँको चाहिँ व्यापार व्यवसाय जस्तो लगानी गर्ने ठाउँ हो भन्ने खालको भाष्य तयार होइन यस्तो त तपाईँले सुन्नुभएको थिएन होला नि यो नयाँ आयो नि त यो त के आयो भने मन्त्री मैले लिने अनि तपाईँलाई बेचिदिने अर्कै आयो त्यो सुनिन्थ्यो तर ती प्रदेश सांसदबाटै सुन्न आयो अलि चाहिँ होइन यो प्रदेश सांसदबाट आएको छ उनले नै भने नि अडियो प्रकरणलाई अडियोलाई आधार मान्ने हो भने उनलाई किन दीपक मनाङलाई मन्त्री नबनाउने भने त्यहाँको प्रदेश चलाउन सकिँदैन यही हो त्यहाँको वास्तविकता भोलि कति बेर कहाँ कोही पुग्ने हो एकै सिटले निर्णय गर्छ नि त्यहाँको हाउसको संरचना त्यस्तो भएको हुनाले अहिले दीपकलाई चिडियायो भने भोलि महँगो पर्छ भन्ने हिसाबले पासो थापिराखेको यिनीहरूले अब दीपक मनाङले चाहिँ उनलाई चाहिँ भरपर अब यिनीहरूले नै सिकाएको भरपर्दो मन्त्रालय चाहियो भरपर्दो मन्त्रालय नचाहने नचाहिने भने तिमी लिइराख बरु तिमी लिइराख त्यो बापतको हामी बरु तिमीलाई भुक्तानी दिन्छौँ लि चाहिँ राख न भन्ने कुरा भयो उनले लिए तर अब एउटा जन स्वभावको मान्छे भएको हुनाले उनले भन्दे काङ्ग्रेसले अब यस्तो वन मन्त्रालय के गर्नु यो झारपात उखाल्ने मन्त्रालय म त झ्याउ लाग्यो भन्ने हिसाबले उनी बस हो अब उनले अब त्यसलाई अब त्यसको अन्तर्यतिर हामी नजाउँ खालि यतिमा मात्रै हामी कायम रहौँ के भने त्यो पद त्यो काम नलाग्ने मन्त्रालयको मन्त्री भइरहनुभन्दा बरु माल अहिले आखिर कमिसन लिने त नेपालमा मन्त्रीले गर्ने के हो र त्यही सा त्यो रवाफ देखाउने अनि कमिसन लिने यति त नेपालमा मन्त्रीहरूको काम हो होइन भने प्रधानमन्त्रीले त्यस्तो त्यस्तो बोलेर किन हिँड्थे मेयरसँग झगडा गरेर हिँड्ने ठाउँ हो र प्रधान ऊ कहिले महानिर्देशकसँग झगडा गर्छन् कहिले मेयरसँग झगडा गर्छन् बालनलाई सोध्नु भने कहिले प्रधानमन्त्री त्यो त्यो कुनै प्रधानमन्त्रीले त्यो लेभलको मान्छेले मुख लाग्ने ठाउँ हो र यो अब त्यस्तो त प्रधानमन्त्री भइदिन्छ यो देशमा त्यसपछि यस्तो कुरा त्यही कारण उनले चाहिँ प्रष्ट के भने भने म यो झारपात हुकेल्ने मन्त्री हुनुभन्दा बरु यसको माल अहिले नै लिन्छु मन्त्री तिमी नै हुनु भन्ने व्यङ्ग उनले दिइराखेको छ अब त्यसले एउटा सन्देश पनि दिन् डाक्टर साहब होइन यो प्रदेशतिर चाहिँ यस्ता कुराहरू हुँदो रहेछन् भन्ने कुरा दीपक मनाङे भन्ने जो प्रदेश सांसदले भनेपछि त यो त छर्लाङ्गो उदाङ्गो पनि भयो नि होइन यो विषयले होइन अब यो त्यही त भने उनले नयाँ नयाँ मोडल डेभलप गर्यो गण्डकीले मन्त्री पद ठेक्कामा लिएर यहाँ त सबै झोले यो खेतालो मास्टर पाइन्छ भन्थे होइन पार्टी प्रयोग गरेर आफू स्थायी मास्टर हुने सोलुखुम्बुको अनि आफू यहाँ काठमाडौँमा दोकान चलाएर अथवा कमिसनको धन्दा चलाएर काठमाडौँमा बस्ने अनि त्यहाँ एउटालाई खेतालो टिचर भर्ना गर्ने अनि आधी पैसा उसले लिने आधी पैसा मैले लिने खेतालो टिचर पाइयो होइन अब 2-3 तिर चाहिँ यो हेलमेट टिचर चलेकै थियो हेलमेट टिचर खेतालो टिचर हेलमेट टिचर यो चलेकै थियो
मन्त्रालय तोडफोड गर्ने त्यो पनि चलेकै थियो, अब यो नयाँ पनि आइपुग्यो। हजुर, जसले नयाँ चाहिँ आम जनमानसलाई के पारिदियो भने सांसदहरू चाहिँ किनबेच हुने, त्यसमा मालदार मन्त्रालय भएन भने छोड्ने, राजीनामा दिने, अर्कोलाई बेच्ने हुँदो रहेछ भन्ने। होइन होइन, त्यो भएन। यो जस्तो मैले भने खेतालो टिचरको कुरा गरेँ, हेलमेट टिचरको कुरा गरेँ, अब त्यो मेगा प्रोजेक्ट लिने अनि पेटी कन्ट्याक्ट तपाईँलाई दिने, अथवा कन्ट्याक्ट आफू लिने, अथवा मोलतोल गरेर सेटिङमा चाहिँ बराबर हाल्ने, तपाईँले 1 लाख हाल्ने, मैले 2 लाख हाल्ने, अर्कोले 5 लाख हाल्ने, अर्कोले 5,100,000 हाल्ने, अनि त्यसले नै पाउने जुन मार्जिन पैसा हो 1-1 लाख बोलबोलाई गर्ने गरेर एउटाले लिने त्यो, अनि तपाईँलाई चाहिँ पहिले 1 लाखको कमिसन अहिले नै दिने, अब यसलाई करोडमा लैजाउँ, अरबमा लैजाउँ, अरब छ भने तपाईँले करोड पाउनुभयो, करोड पाउनु पनि यसरी मिलाउने, एउटाले ठेक्का गर्ने, तपाईँले पनि हिस्सा पाउने, सेटिङमा ठेक्कापट्टा लिने, योसम्म चाहिँ चलिआएको थियो। अब यहाँ चाहिँ के भयो भनेदेखि मैले मन्त्री पद लिने, मैले किनभने मैले एउटा पाउँछु नि, हजुर, किनभने मेरो त्यहाँ भ्यालु छ। दिपक मनाङे भनेको त म भएँ नि त्यहाँ, होइन, दिपक मनाङेको खास त्यहाँ भ्यालु छ, 1 सिट छ तर त्यही डिसिसिभ छ। अब यहाँ के यिनीहरूले निर्णय गरेछन् भनेदेखि, अब दिपक मनाङले विभिन्न किसिमको हल्ला हल्ला यहाँ होला यस्तोलाई दिए, अघि तपाईँले भन्नु नि भूमिकामा यी सब कुराहरू हुने भने ठिकै छ, दिपक मनाङले त्यो चाहिँ लिने अनि त्यो चाहिँ ए भन्नेलाई दिने, त्यो बापतको जुन यो यो हेलमेट टिचरले अथवा खेताला टिचरले अथवा पेटी कन्ट्र्याक्टरले जुन सेटिङमा पाउने कमिसन हो त्यो चाहिँ दिपक मनाङले पाउने हो। त्यो नयाँ एउटा परिघटना, सांसद किन्ने तेरो मेरो यस्तो चाहिँ त छँदै थियो। टिकटमै पनि मैले टिकट पाउने भने पहिले पार्टीलाई 5 करोड बुझाउनु पर्ने, हजुर, यी त चलिआएकै थिए नि त, अनि नयाँ मोडल आयो, एउटा नयाँ मोडल चाहिँ यो मन्त्री पद लिने अनि बेच्ने यो पनि आयो, नेपाली लोकतन्त्रको यो एउटा थप विशेषता भयो भनौँ न। अब आएर हजुर जस्तो अब हामी अन्तिममा पनि छौँ, बहस लामै गरियो, अन्तिममा चाहिँ यो सरकार ढल्छ ढल्छ भन्ने खालका चर्चाहरू पनि अहिले छन्, किनभने राष्ट्र मन्त्री भारत भ्रमण पनि जानुभयो आउनुभयो, त्यो जुन हिसाबले उहाँलाई भारतीय प्रधानमन्त्रीले भेट्नुभयो, त्यसपछि यहाँ वृत्तमा के भएको छ भने अब यो सरकार ढल्छ ढल्छ भन्ने चर्चा भइराखेको छ, तपाईँले के देख्नु भएको छ? मेरो 1 वर्ष कार्यकाल 1 वर्ष कति महिना कति दिन भनेर भन्नुभएको छ वर्तमान प्रधानमन्त्रीजीले, मेरो आफ्नो पर्सनल कार्यकाल चाहिँ तपाईँले के देख्नु भएको छ डाक्टर साहब, यो सरकार कसरी अगाडि बढ्ला? अब यो विगत हेर्ने हो भने त जे पनि हुन सक्ने भयो, होइन, अब विगत समयमा वामपन्थी 2/3 50 वर्ष जान्छ भन्थे, अब त्यसपछि चाहिँ ओलीसँग गठबन्धन बन्यो त्यस्तै कुरा गर्थे, 3 महिना नपुगिकन फेरि काङ्ग्रेसतिर गयो, अब त्यसपछि फेरि प्रचण्ड पल्टुराम भएर ओली भए ठाउँमै आए, राति 12 बजेसम्म पनि कहाँ ढल्छ यो त, यो फोटै कहाँ खै के फोटो रहेछ यो प्रचण्डले त्यहाँ भनेको, अनि रामेश्वर थापाको घरमा गएर बनेको गठबन्धन हो नि डाक्टर साहब यो त, त्यही त मैले भन्छु। अब त्यो चाहिँ कान्तिपुरमा आयो अरे प्रचण्डले त्यहाँ भनेको, अनि होइन यो के हो केपीजी, सरकार ढल्ने तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भइसक्यो या भन्ने कुरा छ, कान्तिपुरले फोटै छापिसक्यो भनेको अरे प्रचण्डले त्यहाँ भनेको, अनि त्यो कहाँ कुन चाहिँ फोटो भने चाहिँ यो फोटो भनेर कान्तिपुरको देखाएँ अरे प्रचण्डले भनेको, यो कहिलेको फोटो रहेछ यो, मलाई त थाहा भएन भनेको अरे केपी ओलीले, त्योसम्म जहाँ खेलबाड गर्छन्, अनि यो सरकारको के होला भन्न सकिन्छ र, जे पनि हुनसक्छ। अब रामेश्वर थापाको घरमा गएर बनेको भने त भनेको त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नि भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, रामेश्वर थापामा बनेको गठबन्धन त्यसो भए लामो समय जाने सम्भावना छैन, डाक्टर साहब के छ रामेश्वर थापाको घरमा कसरी बनेको गठबन्धन? होइन कहाँ, अब त्यो त अब उनको अब एउटा मिडल म्यान होलान्, होइन अब उनको चाहिँ केही पावर हब होला, पावर सेन्टर कसरी भने रामेश्वर थापा, यो त असम्मित विषय भयो, नेपालका व्यवसायहरूको चाहिँ सङ्गत त अब पार्टीगत रूपमा छ, पार्टीगत रूपले नि व्यवसायहरूलाई संरक्षण गर्छन् भन्ने त सुनिएको थियो, रामेश्वर थापा एकाएक पावर सेन्टरमा कसरी आइपुगे? होइन यो त अब यो रामेश्वर थापाको मात्रै कुरा जस्तो मलाई लाग्दैन, होइन, जस्तो यो एकजना दुगढ भन्थे, होइन, यो मेरियट होटलमा बसेर ओली र दुगढ ग्रुप, होइन मोतीलाल दुग्गड, यो मेरियट होटलको कुरा नि एकचोटि माकुनेर केपी ओली को लडाइँ भएका बेला त्यो होटलमा बसेर कुरा गरेको एउटा बाहिर आइराखेको थियो, होइन, दुग्गडलाई नै
मोतीलाल दुवटै जस्तो लाग्छ, एमाले कुनै के एउटा पदमै प्रधानमन्त्रीको सल्लाहकारमै राखेको थियो क्यारे, एउटा त्यो भयो। अब अर्को चाहिँ कैलाश सिरोया पनि पावर सेन्टरै भन्ने कुरा छ, विनोद चौधरी त पावर सेन्टर हुँदै हुन्। अब वास्तवमा यसको वास्तविकता पनि के हो भनेदेखि, सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापक कमिटी न हो। रामेश्वर थापा पनि एकजना पुँजीपति हुन्। पुँजीपतिले आफ्नो व्यवस्थापन कमिटी गठन गर्यो भने त्यो के अनौठो कुरा हुन्छ र? सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो। भनेपछि यो कुलमान घिसिसँगको टसल व्यवसायलाई पक्षपोषण गर्यो भन्ने विषय पनि रामेश्वर थापाको घरमा गएर बनेको यो समीकरणले केही सङ्केत गर्छ? यो त अब जस्तो अब रामेश्वरको घरमा किन, रामेश्वरकैमा किन, अनि त्यस्तो भन्ने हाइपोथेसिस मैले देख्दा यहाँ प्रयुक्त हुँदैन, होइन? कहाँ यो गठबन्धन भयो, कुन घरमा कुन होटलमा भन्ने कुरा गौड हो, त्यसको पनि एउटा अर्थ त आउँछ। अब यहाँ चाहिँ मुख्य कुरा के हो भने, यो सरकार कहिलेसम्म जाला भन्ने प्रश्न हो। हजुर, यसको बारेमा केही पनि भन्न किन सकिँदैन भने विगत त्यस्तै छ। अब यही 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 अवधिमा ओली तेस्रो प्रधानमन्त्री, तेस्रोचोटि प्रधानमन्त्री मतलब थर्ड पिएम होइन त, पहिला प्रचण्ड भए, फेरि प्रचण्ड भए, अनि ओली भए, होइन त? अब यी तिन चार त यहीँ भइसक्यो। अब अर्को तिन चारचोटि त यसमा हेरफेर हुन्छ नै, यो हिसाब हेर्ने हो भनेदेखि। अब शेरबहादुर बन्ने हो कि आरजु राणा बन्ने हो भने चाहिँ बन्ने हो भन्ने कुरा चाहिँ आशंकाकै शङ्काकै घेरा होइन, आरजु भए ठाउँमा पुग्दैन यो, किनभने शेरबहादुरले नै भनिसकेको छ, हाम्रो चाहिँ आलो पालो केपी ओलीसँग सहमति भइसकेको छ, एमालेसँग। विश्वप्रकाशहरूले तिमी नहो यस्तो कुरा गरे नि त, यहाँ त्यो कुरा हुँदैन, आरजु बन्ने सम्भावना छैन, त्यो त उनले नै भनिसकिन्। यो पार्टीभित्रको स्थिति तपाईँहरूलाई थाहा नभएर मात्रै हो, यो केपी ओलीले मेरो नाम लिइदिनु भयो त्यसका लागि धन्यवाद छ, तर मेरो प्रधानमन्त्री हुने सम्भावना छ, उनले नै भनिसके। उहाँले महिला प्रधानमन्त्री बनाउँछु भन्ने भनिरहँदाखेरिमा आरजु राणा प्रधानमन्त्री बन्ने हो कि भन्ने चर्चा, होइन त्यो त पहिला उनले पनि भन्थे, पहिला गिरिजाले पनि भन्थे, चाँडै प्रधानमन्त्री महिला हुँदैछ भन्थे, त्यो सपना त उनको कहिले पनि साकार भएन। अब केपी ओलीले चाहिँ कुन हिसाबले यो कुरा भनेका हुन्, अब विद्यातिर तिर्स्याएका हुन् कि, विद्याको छोरीतिर तिर्स्याएका हुन् कि, आफ्नो श्रीमतीतिर गरेका हुन् कि, अब उनका अनेकौँ सालीहरू छन्। एउटाले त हिजो यहाँ डिपुटी मेयरको नाम के अरे, पूर्व मेयर होइन डिपुटी मेयर, यहाँको ठ्याक्कै नाम आएन मलाई, के डङ्गोल भन्ने थियो नि त काठमाडौँको डिप्युटी मेयर, ए हाम्रो सुनिता डङ्गोल, सुनिता डङ्गोल बनाए हामी खुसी हुन्छौँ भनेर युवाहरू, अब बा उनी हुन्छन् कि, अब त्यो त भन्न सकिँदैन नि। हजुर, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। ल हस्, धन्यवाद।